यतिसम्म प्रीति गरी गरी न यता भए न उता भए, न त मन दिए न त दिए, न यता भए न उता भए। दुई आँखी भौ त तयार छन्, तरबार यो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार यो किन चाहियो। नमस्कार। 156औं मोती जयन्ती राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीका उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागद्वारा वेबिनारका माध्यमबाट आयोजित प्रज्ञा गजल महोत्सव 2078मा म यहाँहरूलाई हार्दिक न्यानो स्वागत अभिवादन गर्दै कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन अनुमति चाहन्छु। आज हामीले 11 बजे नै कार्यक्रमलाई सुरु गर्ने भनेका थियौँ, तर अलिकति प्राविधिक समस्याका कारणले थोरै ढिला भएर हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अब भने कार्यक्रमले गति लिनेछ। म कार्यक्रममा आसन ग्रहणका लागि सर्वप्रथम नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागका प्रमुख, प्रज्ञा गजल महोत्सव 2078 का संयोजक प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक शास्त्र विभागका प्रमुख प्राज्ञ परिषद सदस्य प्राध्यापक दिनेश राज पन्तज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भाषा मातृभाषा साहित्य विभागका मातृभाषा कोश र व्याकरण विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अनुवाद विभागका प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य आख्यान विभागका प्रमुख माया ठकुरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य निबन्ध र समालोचना विभागका प्रमुख प्राध्यापक डाक्टर गोविन्द पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य मातृभाषा साहित्य विभागका प्रमुख प्राज्ञ लक्ष्मी मालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लोकवार्ता र बाल साहित्य विभागका प्रमुख प्राज्ञ डाक्टर देवी नेपालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गजलकार ज्ञानु वाकर पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, मानर्थ प्राज्ञ सदस्यज्यूहरू, प्राज्ञ परिषदका पूर्व पदाधिकारीज्यूहरू, आदरणीय गजलकार तथा गजल प्रेमी स्रष्टा द्रष्टा महानुभावहरू, तमाम अतिथिहरू, सहभागी गजलकार स्रष्टाहरू, म सबैमा हार्दिक स्वागत गर्दछु। हाम्रो कार्यक्रममा आजको यो कार्यक्रमको सम्पूर्ण रूपले प्रतिवेदन तयार गर्नका लागि हामीले अनुरोध गरेको छौँ। आजको खबर.com का सम्पादक श्री दिल्ली रमण सुवेदीज्यू, म प्रतिवेदकको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृतिविद डाक्टर भक्त राई हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र सञ्चारकर्मी साथीहरू, प्राविधिक साथीहरू, यहाँहरू सबैलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका कर्मचारी साथीहरू, गजलकार कवि शान्ति शर्माज्यू, अतिथिज्यूहरू सबैमा म हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्दछु र राष्ट्रगानतर्फ म सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीलाई राष्ट्रगान प्रस्तुतिका लागि अनुरोध छ। सार्वभौम भई फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला
मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हार्दिक धन्यवाद। हामीले यो समारोह सुरु हुन अगाडि प्रज्ञा परिसरभित्र अवस्थित युवा कवि मोतीराम भट्टको प्रतिमामा माल्यार्पण गरेर उहाँप्रति श्रद्धा अर्पण गरिसकेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसै क्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनुहुन नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूमा म हार्दिक अनुरोध गर्दछु। अचल झण्डा फर्कोस् फर फर गरी कान्तिपुरीमा रिपुको मन थर्कोस् थर थर गरी छिन घरीमा एवनले राज गर्दा कति पति त हिन्दुस्थल भयो फकत यो नेपालको मुलुक बची कञ्चन रहि गयो। नमस्कार। युवा कवि मोतीराम भट्टको यो देशभक्तिले राष्ट्रभक्तिले भरिएको पद्य मैले यहाँहरूलाई पढेर सुनाएँ। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागद्वारा युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीका उपलक्ष्यमा वेबिनार माध्यमबाट आयोजित प्रज्ञा गजल महोत्सव 2078 को यो समुद्घाटन समारोह र गजल वाचन समारोहका सभाध्यक्ष साहित्य पद्य काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, यस कार्यक्रममा प्रमुख व्यक्तित्वका रूपमा समुपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति वरिष्ठ साहित्यकार श्री गंगा प्रसाद उप्रेतीज्यू, प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू क्रमशः सामाजिक शास्त्र विभागका प्रमुख वरिष्ठ इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यू, मातृभाषा कोश र व्याकरण विभागका प्रमुख वरिष्ठ भाषा वैज्ञानिक, उहाँ जुम प्रविधिबाट जोडिनु भएको छ, घरबाटै अस्वस्थ पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवज्यू, अनुवाद विभागका प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, साहित्य गद्य आख्यान विभागका प्रमुख माया ठकुरीज्यू, त्यस्तै गरेर समालोचना र निबन्ध विभागका प्रमुख समालोचक प्राध्यापक डाक्टर गोविन्द्र पौडेलज्यू, मातृभाषा साहित्य विभागका प्रमुख लक्ष्मी मालीज्यू र लोकवार्ता एवं बाल साहित्य विभागका प्रमुख डाक्टर देवी नेपालज्यू, यस कार्यक्रममा समुपस्थित प्राज्ञ सभाका सदस्य, हाम्रो यस कार्यक्रमका समुद्घोषक शशि लुम्बुज्यू र कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर भौतिक रूपमा यहाँ उपस्थित भइदिनु भएका वरिष्ठ गजलकार ज्ञानुवाकर पौडेलज्यू, रामबहादुर पहाडीज्यू, शान्ति शर्माज्यू, डाक्टर भक्त राईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू लगायत सबै र जुम प्रविधिबाट विद्युतीय माध्यमबाट नेपालका विभिन्न ठाउँ काठमाडौँ, 7वटै प्रदेश र विदेशका अमेरिका, अस्ट्रेलिया, साउदी, बर्मा, मलेसिया, दुबई, भारत, पोर्चुगल, बेलायत, इजरायल, ओमान, हङकङ, जापान, पोर्चुगल आदि देशहरूबाट जोडिनुभएका
सम्पूर्ण गजलकार महानुभावहरू, गजल प्रेमी महानुभावहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू र गजलका समीक्षक समालोचकज्यूहरू, यहाँहरू सबैमा म हार्दिक नमन गर्दछु र सर्वप्रथम नेपाली साहित्यको माध्यमिक कालका प्रवर्तक, नेपाली कवितामा श्रृङ्गारी धाराका प्रवर्तक, नेपाली गजल लेखन परम्पराका प्रवर्तक, नेपाली समस्यापूर्ति कविता परम्पराका प्रथम पुरुष, नेपाली समालोचनाका प्रवर्तक तथा नेपालका प्रथम साहित्यिक सङ्गठक युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीका सन्दर्भमा उनीप्रति नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत उच्च सम्मान सहित हार्दिक र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय महानुभावहरू, नेपाल प्रज्ञा प्रतिष्ठान हाल भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र जस्ता 5वटा विषय क्षेत्रमा केन्द्रित रहेको कुरा तपाईँ हामीलाई अवगतै छ। यी 5वटा विषय क्षेत्रमध्ये भाषा अन्तर्गत नेपाली भाषा र मातृभाषा गरी 2 विभाग, साहित्य अन्तर्गत पद्यकाव्य, गद्य आख्यान, समालोचना, निबन्ध, अनुवाद, मातृभाषा साहित्य र लोकवार्ता तथा बाल साहित्य गरी 6वटा विभाग एवं संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्रका एक-एकवटा विभाग गरेर जम्मा 11वटा विभाग गठित छन् र यी आफ्ना निर्धारित विषय क्षेत्रमा क्रियाशील रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। यी 11वटा विभागले र केन्द्रीय योजनाले समेत वार्षिक रूपमा अध्ययन, अनुसन्धान, गोष्ठी, कार्यशाला, सम्मेलन, प्रवचन तथा अन्तर्क्रियाका साथै प्रकाशनका कार्यहरू नियमित रूपमा गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। विभिन्न सम्बद्ध विभागहरू र केन्द्रीय योजना अन्तर्गत समेत नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय प्रतिभाहरू र विभूतिहरूको जन्म जयन्ती मनाउने र सन्दर्भपरक विचारगोष्ठी, प्रवचन, अन्तर्क्रिया आदि गर्दै आएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। अन्तर्राष्ट्रिय दर्शन दिवस 2020 21 नोभेम्बरबाट प्रारम्भ भएको हाम्रो भर्चुअल गोष्ठी यात्राले आजसम्म आइपुग्दा धेरै फड्को मारिसकेको छ। कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भन्ने कुरा मैले यसभन्दा अगाडिका कार्यक्रममा पनि भनेको थिएँ। म त्यो आज पनि दोहोऱ्याउन चाहन्छु। कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भने जस्तै भौतिक रूपमा सभा कक्षभित्र उपस्थित केही सीमित सहभागीहरूका बीचबाट देश र विदेशका विभिन्न स्थानमा रहनुभएका तमाम स्रष्टा, द्रष्टा र अन्वेषक महानुभावहरूसम्मको सहभागिता गराउन सक्ने गरी विस्तार या व्याप्ति पाएको छ। यो महत्त्वपूर्ण उपलब्धि हो। यसबाट हाम्रा कार्यक्रमहरूले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्वरूप समेत ग्रहण गरेका छन् भन्ने मलाई लाग्छ। आजकै कार्यक्रममा समेत नेपालको राजधानी काठमाडौँदेखि 7वटै प्रदेश र विदेशका विभिन्न स्थानबाट नेपाली गजलमा कलम चलाउँदै आउनुभएका विशिष्ट प्रतिभाहरू जोडिनु भएको सन्दर्भले पनि यसलाई पुष्टि गर्दछ। राष्ट्रिय कविता महोत्सव 2018 लगायतका अन्य विभिन्न कार्यक्रमहरू हामीले भर्चुअल र वेबिनार माध्यमबाट यस्तै गरेर भव्यतापूर्वक सम्पन्न गरिसकेका छौँ। वेबिनार माध्यमबाट कार्यक्रम गर्न अभ्यस्त हुँदै आएका सन्दर्भमा यसपटकको मोती जयन्तीलाई प्रज्ञा गजल महोत्सव 2078 का रूपमा मनाउन हामीलाई हौसला प्राप्त भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मोतीराम भट्ट नेपाली साहित्यको माध्यमिक कालका विशिष्ट र प्रतिनिधि स्रष्टा अर्थात् केन्द्रीय प्रतिभा हुन्। विक्रम सम्वत 1923 भदौको कुशे अर्थात् आजकै दिन काठमाडौँको भोसीको टोलमा पिता दयाराम भट्ट र आमा रिपुमर्दिनीको पुत्रका रूपमा जन्मेर 1953 मा 30 वर्षको कलिलो उमेरमै काल कबलित हुन विवश मोतीरामले जीवनको छोटो अवधि अझ त्यसमा पनि सृजनात्मक सक्रियताका दृष्टिले विक्रम सम्वत 1938 देखि 1953 सम्मको जम्मा 15 वर्षको अवधिमा नेपाली भाषा र साहित्यका क्षेत्रमा जुन योगदान पुर्याएका छन् त्यो योगदान विशिष्ट छ, अनुपम छ र अतुलनीय छ भन्ने कुरामा दुई मत छैन। नेपालको केन्द्र काठमाडौँ र तात्कालिक काठमाडौँको केन्द्र भोसीको टोलको सहरिया मध्यमवर्गीय परिवारमा जन्मेका मोतीरामले पारिवारिक प्रेरणाबाट सानैमा काशीमा संस्कृत पाठशाला र मद्रसाको शिक्षा, किशोरावस्थामा हरिश्चन्द्र हाई स्कुलको अनि युवावस्थामा काठमाडौँ स्थित दरबार हाई स्कुल र कलकत्ता स्थित रिपन कलेजको शिक्षा प्राप्त गरेका थिए। यसबाट प्राचीन र आधुनिक दुवै खाले शिक्षा प्राप्त गर्ने अवसर उनलाई मिल्यो र अग्रज पुस्तासँगको सरसङ्गत र उत्प्रेरणा पनि उनलाई प्राप्त भयो, जसका कारणले मोतीराम 30 वर्षको उमेरमै काल कबलित हुँदा समेत राष्ट्रिय विभूति हुन सफल भए। त्यसमा
उनको अग्रज पुस्ताको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ र त्यो नै उनका लागि सम्बल थियो भन्ने मलाई लाग्दछ। बनारस कालमा अर्थात् विक्रम सम्वत 1938 मा खडीबोली अर्थात् हिन्दीका उन्नायक भारतेन्दु बाबु हरिश्चन्द्रसँगको भेटघाट र सम्पर्कबाट हरिश्चन्द्रले हिन्दी भाषा साहित्यको उत्थानका लागि साहित्यिक मण्डली बनाएको र समस्यापूर्ति कविता रचना अभियान चलाएको देखेपछि नेपाली भाषा साहित्यको उत्थानका लागि त्यस्तै अभियान चलाउने प्रेरणा मोतीराममा जागेको सन्दर्भ यहाँ स्मरणीय छ। हरिश्चन्द्रको हिन्दी कवि मण्डलीमा भाग लिन पुगेका मोतीरामले हरिश्चन्द्रको कपडा जलाके अपना लगा आग ताप्ने कपडा जलाके अपना लगा आग ताप्ने भन्ने समस्यामा ऐसा भी बेअकल कहीं देखाए आपने भनी समस्या समाधान गरेका र त्यसबाट प्रभावित भएर हरिश्चन्द्रले 10 रुपैयाँ पुरस्कार समेत दिएर तिमीमा कवित्व शक्तिको बीज छ, बिस्तार बिस्तार अभ्यास गर्दै गयो भने तिमी अवश्य सुकवि बन्नेछौ भनेको कुराबाट मोतीराम अत्यन्तै उत्प्रेरित भएको र त्यसैबाट उनले बनासमा पनि कवि मण्डली बनाएको, समस्यापूर्ति कविता सिर्जना अभियान चलाएको र काठमाडौँ आएपछि पनि यसलाई विस्तार गरेर अगाडि बढाएको कुरा हाम्रा अनुसन्धाताहरूले खोजेका छन्, लेखेका छन्। त्यसपछि नै मोतीरामले बनारसमा पण्डित पद्मविलास पन्त, काशीनाथ, रङ्गनाथ, तेजबहादुर राणा, चेतसिंह आदि सहितका समस्यापूर्ति मित्र मण्डली बनाएको र 1944 मा काठमाडौँ फर्केपछि नरदेव पाण्डे, राजीव लोचन जोशी, गोपीनाथ लोहनी, लक्ष्मीदत्त पन्त आदि रहेको कवि मण्डली बनाएको कुरा तपाईँ हाम्रो अगाडि स्मरणीय नै छ। भारतेन्दु हरिश्चन्द्रबाट प्रेरित भएर मोतीरामले पत्रिका प्रकाशन, छापाखानाको सञ्चालन, प्रकाशनको शुभारम्भ, पुस्तकालयको व्यवस्था, अग्रज कवि लेखकहरूको खोज अनुसन्धान र समकालीनहरूलाई सृजनात्मक प्रेरणा दिने कार्य गरेका थिए। उनले फुटकर कविता, गजल, काव्य, नाटक, समालोचना आदि अनेकौं विधामा कलम चलाएका र 20 वटा जति कृति लेखेका छन्। नेपाली साहित्यमा सर्वप्रथम मोतीराम भट्टले नै कवि भानुभक्त आचार्यको जीवन चरित्र 1948 लेखेर समालोचनाको परम्परा सुरु गरेका थिए। उनले भानुभक्तलाई कृत्रिमताबाट टाढा रहने सहज कविका रूपमा प्रतिस्थापित गरेका छन्। मोतीराम नेपाली कवितामा श्रृङ्गार रसका प्रवर्तकका रूपमा पनि परिचित छन्। नेपाली साहित्यमा गजल विधालाई भित्र्याउने प्रथम स्रष्टा पनि मोतीराम नै भएको कुरा तपाईँ हामीलाई जानकारी नै छ। उनी त्यस कारणले नै नेपाली गजल परम्पराका प्रवर्तकका रूपमा सम्मानित छन्, प्रतिष्ठित छन् र मोती जयन्तीको सन्दर्भ पारेर मोतीले नै सुरु गरेको गजल सम्बन्धी महोत्सव गर्नुको अर्थ पनि यही नै हो। मुक्त, गजल, हाइकु, फुटकर कवितादेखि लामो कविता, खण्डकाव्य र महाकाव्यसम्मका सबै संरचनामा फैलिएको कविता विधालाई प्रज्ञा परिषदले महत्त्व दिएर नै 2022 सालदेखि हरेक वर्ष आफ्नो स्थापना दिवसका दिनमा राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको छ र 2069 सालदेखि मातृभाषा राष्ट्रिय कविता महोत्सव पनि आयोजना गर्दै आएको छ। फुटकर कविता अन्तर्गत गद्य कविता र छन्दबद्ध कविताका प्रतिनिधि सङ्कलनका साथै मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, बाल गजल सङ्ग्रह प्रकाशन प्रज्ञा परिषदले गरिसकेको छ र हाइकु सङ्ग्रह पनि प्रकाशन गर्ने अवस्थामा छ। आजको युवा पुस्ताका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गजल लेखन, वाचन र गायनका साथै यसको पठन र श्रवणप्रति युवा पुस्तामा बढ्दो अभिरुचि र आकर्षणलाई आत्मसात गरी नेपाल प्रज्ञा परिषदले गजलका क्षेत्रमा क्रियाशील अनाम मण्डली जस्ता संस्थासँग सहकार्य गरेर गजल विचार गोष्ठी, गजल वाचन गर्दै आएको यो अगाडिको कुरा हो। यो र नेपाली गजल लेखनका प्रवर्तक मोतीराम भट्टको प्रतिमा स्थापना गरिसकेको पनि तपाईँ हामीलाई जानकारी नै छ। नेपाल सङ्घीय संरचनामा आइसकेपछि स्थापना भएका 7वटै प्रदेशबाट प्रतिनिधित्व गर्ने गजलकारहरू सहित अग्रज पुस्ताका गजलकारहरूबाट समेत गजल वाचन, गजल सम्बन्धी विचार गोष्ठी र विषयज्ञहरूबीच परिसंवाद सहित नेपाल प्रज्ञा परिषदले राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा 2076 माघ 15 र 16 गते यही प्रेक्षालयमा, यो प्रज्ञासम्म प्रेक्षालयमा राष्ट्रिय गजल महोत्सव सम्पन्न गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। आज मोती जयन्तीकै सन्दर्भ पारेर वेबिनार माध्यमबाट नेपालको राजधानी काठमाडौँ र 7वटै प्रदेश अनि नेपाल बाहिर भारत, म्यानमार, अमेरिका, बेलायत आदि मुलुकका विभिन्न ठाउँहरूमा छरिएर रहनुभएका गजलकारहरूलाई आमन्त्रण गरेर यस गजल महोत्सवको आयोजना गरिएको हो र यो 76 सालको गजल महोत्सवको एउटा निरन्तरता पनि हो भन्ने कुरालाई यहाँले बुझिदिनुपर्छ भनेर म अनुरोध पनि गर्दछु। यस कार्यक्रमको आयोजनाका निम्ति नेपाल प्रज्ञा परिषद साहित्य पद्य काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूको विशेष सक्रियता र अत्यन्त समर्पणपूर्ण उहाँको जो निष्ठा, खटाइ छ
त्यो प्रशंसा गर्न लायक छ भन्ने मलाई लाग्दछ। पछि कुलपतिज्यूले पनि भन्नु नै हुनेछ। म यसका निम्ति काव्य विभागका प्रमुख हेमनाथ पौडेलज्यूलाई हार्दिक धन्यवाद पनि दिन्छु। र मोतीरामका बारेमा यसभन्दा पछाडि बोल्ने हाम्रो प्राज्ञवर्षीय सदस्य लोकवार्ता र बाल साहित्य विभागका प्रमुख देवी नेपालज्यूले अझ बढी प्रकाश पार्नु हुने नै छ। म अब त्यसमा उहाँका प्रवृत्तिका सन्दर्भमा प्रवेश गर्न चाहन्न। मात्र के भन्न चाहन्छु भने मोतीराम भट्टको भेट हरिश्चन्द्रसँग नभएको भए हरिश्चन्द्रले आफ्नो खडीबोली हिन्दी भाषाको साहित्यको उत्थानका निम्ति प्रयत्न गरिरहेको, सङ्गठन बनाइरहेको, समस्यापूर्ति कविता रचना प्रक्रिया सञ्चालन गरिरहेको थाहा नपाएको भए मोतीरामले नेपालीमा त्यो अभियान थाल्दैन्थे, गजल लेख्ने चाहिँ सुरु गर्दै त्यो विचारणीय नै छ। त्यो शङ्कैको विषय छ। तर पनि के हो भने कुनै पनि व्यक्तिलाई महान बन्नका निम्ति प्रेरणा दिने केही तत्त्वहरू हुन्छन्। मोतीरामले प्रेरणा प्राप्त गरेका तत्त्वमध्ये हरिश्चन्द्र पनि एक हुन् भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। चाहे जोस् नेपाली साहित्यमा गजललाई प्रवेश गराउने, गजललाई भित्र्याउने र यति लोकप्रिय बनाउने अहिले उत्कर्षमा छ गजल। सबै कविताका उपविधाहरूमध्ये सबभन्दा बढी रुचाइने, मन पराइने, पढिने, सुनिने र गाइने विधामा चाहिँ गजल पर्छ। यो यस्तो लोकप्रिय हुन सक्ने विधालाई नेपाली साहित्यमा भित्र्याउने मोतीराम, साहित्यिक मण्डली बनाउने, साहित्यिक संस्था चलाउने मोतीराम, साहित्यिक सङ्गठनको नेतृत्व गर्न सक्ने मोतीराम, राणा शासनकालमा जङ्गबहादुरको बिगबिगी रहेका समयमा जन्मेर पनि कहिले पनि राणा शासकहरूको स्तुति गरेको अब मैले भेटेको छु। दिनेश गुरुले कतै भेट्नु भएको छ भने म क्षमा चाहन्छु। अब गुरुले कतै भेट्नु भएको हुनसक्छ, उहाँको अरूको जस्तो भेटे जस्तो लाग्दैन चाहिने। त्यो स्तुति नगरिकन बरु शृङ्गारिक धारातिर चाहिँ पाठकहरूलाई, स्रष्टाहरूलाई चाहिँ लगाउने, भानुभक्तलाई खोजेर भानुभक्त बनाउने मोतीराम साँच्चीकै उच्च कोटिका प्रतिभा हुन्। मान्छेलाई आयुले केही गर्दो रहन्छ। 30 वर्षमै बितेर पनि अङ्ग्रेजी कवि किट्स 26 वर्षमा बितेर पनि महाकवि भए। त्यस्तै गरेर मोतीराम भट्ट 30 वर्षमा बितेर पनि चाहिँ युवा कवि भए, नेपालका राष्ट्रिय विभूति बने। त्यही कारणले नै आज हामीले मोतीरामको जयन्तीमा यस्तो भव्य कार्यक्रम गर्दै आएका छौँ, उनको शालिग स्थापना गरेका छौँ र नेपाली साहित्यका निम्ति उनलाई एउटा उनको व्यक्तित्वलाई एउटा तीर्थ व्यक्तित्व मानेर हामीले चाहिँ सम्मान गर्ने गरेका छौँ। म फेरि पनि मोतीराम भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र वर्तमान पुस्ताका चोटिला, गम्भीर, ध्वन्यात्मक, मनोरञ्जक, सुरुचिपूर्ण, श्रुतिमधुर, सुमोद र पठनीय गजलले श्रोताहरूलाई आनन्दानुभूति गराउने र गजल लेखनमा थप ऊर्जा सञ्चार गराउने अपेक्षासहित नेपाल प्रज्ञा प्रतिष्ठानले यस्ता कार्यक्रम पटक पटक गर्दै आएको छ र आगामी दिनमा पनि गर्दै जाने कुरा समेत जानकारी गराउँदछु। अन्त्यमा भौतिक रूपमा समुपस्थित जो महानुभावहरू हुनुहुन्छ, यहाँहरूका साथसाथै देश विदेशका विभिन्न स्थानहरूबाट विद्युतीय माध्यमद्वारा सहभागी हुनुभएका सम्पूर्ण गजलकार स्रष्टाज्यूहरू, श्रोताजन तथा मुहार पुस्तिकाका माध्यमबाट हामीले त्यसमा समेत सहभागी भएर यस कार्यक्रमलाई अवलोकन गर्ने, सुन्ने र गजलको चाहिँ रसास्वादन गर्न तयार भएर बस्नुभएका सम्पूर्ण साहित्य अनुरागी, साहित्य कर्मी, महानुभावहरूलाई म नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। र अघि एउटा गजल उहाँले सुरुमा सुनाउनु थियो, मोतीरामका एउटा भक्तिधाराको गजल, यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्, यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् भने जस्तै यता हेऱ्यो यतै मेरा नजरमा मोती प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा मोती प्यारा छन्। आज बिहान मात्रै बुध राणा यहाँ जोडिनु भयो होला। बुध राणाले आफ्नो मुहार पुस्तिकामा राख्नु भएको थियो। वास्तवमा हाम्रो लागि यताउता जताततै मोती छन्। इसानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, कहाँसम्मको आँट लौ हेर तिनको, रिसाएर आँखा पनि तर्न लागे। यो अर्को सुनाएँ मैले। अर्को कनक झैँ तनयो विषको भनौँ, 2629 तिसको भनौँ, कौन अक्कलिका भरमा परूँ, तिस भन्या विष हुन्छ कसो गरौँ। यो कनक सुन्दरी कविताको अंश सुनाएर फेरि पनि यहाँहरू सबैलाई यस वेबिनार माध्यमबाट आयोजित समारोहमा नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट
हार्दिक हार्दिक स्वागत गर्दछु र नेपाल प्रज्ञा परिषद यहाँकै रुचि अनुसारका कार्यक्रमहरू नेपालको आवश्यकता अनुसारका औचित्य अनुसारका कार्यक्रमहरू गर्दै प्रकाशन गोष्ठी अनुसन्धान गर्दै अगाडि बढिरहेको छ। आगामी दिनमा समेत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलिरहेका नेपाली पाठकहरूको मनोविज्ञानलाई केन्द्रमा राखेर निरन्तर अगाडि बढिरहनेछ भन्ने यहाँलाई विश्वास दिलाउँदै फेरि पनि यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम नमस्कार धन्यवाद। स्वागत मन्तव्यका लागि आदरणीय सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो कार्यक्रमको अबको पालो रहेको छ कार्यक्रमको समुद्घाटनको महोत्सव समुद्घाटनको। म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू लाई पानसमा दीप प्रज्वलन गरेर प्रज्ञा गजल महोत्सव 2078 को समुद्घाटनका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्यमा नेपाली गजलका प्रवर्तक युवा कवि राष्ट्रिय विभूति मोतीराम भट्टको आज 156औं जन्म जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा गजल महोत्सव 2078 को आयोजन गरेको छ। यो भव्य शुभारम्भका लागि भव्य समुद्घाटनका लागि म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक धन्यवाद माननीय कुलपतिज्यू। अब कार्यक्रमको औचित्य तथा युवा कवि मोतीराम भट्टको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य लोकवार्ता र बाल साहित्य विभागका प्रमुख प्राज्ञ डाक्टर देवी नेपालज्यूमा म हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, माननीय उपकुलपतिज्यू, सदस्य सचिवज्यू, प्राज्ञा परिषदका सम्पूर्ण महानुभावहरू, विशेष गरेर राष्ट्रिय गजल महोत्सव 2078 का संयोजक एवं कार्यक्रमका सभाध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, उपस्थित यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू र प्रविधिमा जोडिनुभएका विशिष्ट गजलकारहरू, देश विदेश विविध क्षेत्रमा रहनुभएका विशिष्ट गजल साधकहरू, आज हामी प्रज्ञा गजल महोत्सवमा छौँ। मोतीराम भट्टको 156औं जन्म जयन्तीको सन्दर्भ, मोतीराम भट्टका सन्दर्भमा आदरणीय सदस्य सचिवज्यूले स्वागतकै क्रममा धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। म थोरै मात्रै सूत्रात्मक रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। त्योभन्दा पहिला आज हामीले मोतीराम भट्टको जन्म जयन्ती मनाउँदै गर्दा बिहानैदेखि औपचारिक अनौपचारिक विविध कार्यक्रमहरू गरिरहेका छौँ। माननीय कुलपतिज्यूले प्रज्ञा प्रतिष्ठानको परिसरमा बृहत पुस्तक प्रदर्शनीको उद्घाटन गर्नुभएको छ। यसै सन्दर्भमा आजदेखि 15 दिनसम्म नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुराना र नयाँ सबै खाले पुस्तकहरू यहाँ आएर लिन सकिनेछ। सँगसँगै मोतीराम भट्टको शालिगमा माल्यार्पण गरेर हामी यस हलबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस हलमा यसपटक हामीले अत्यन्तै थोरै मात्रै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। नेपाली गजलका एकजना विशिष्ट व्यक्तित्व ज्ञानवाकर पौडेल, रामबहादुर पहाडी लगायतका केही अतिथि व्यक्तित्वहरू बाहिरबाट हुनुहुन्छ। प्राय हामी प्रज्ञा प्रतिष्ठान परिवार भित्रैबाट छौँ। त्यसैले हामी यो प्रत्यक्ष प्रसारणमा हलभित्र यहाँहरूले थोरै देखिराख्नु भएको छ होला। बढीभन्दा बढी अतिथिज्यूहरूलाई हामीले बाहिरबाट नै जोडेका छौँ। आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानको साहित्य पद्य काव्य विभागको संयोजकत्वमा यो कार्यक्रम गरिरहेका छौँ। अघि सदस्य सचिवज्यूले भनिसक्नु भएको छ, हाम्रा 11वटा विभाग छन्। विभागीय जिम्मेवारी वैयक्तिक भए पनि निर्णय सामूहिक हुने गर्छ। त्यस कारणले गर्दा प्राज्ञा परिषदको निर्णयबाट नै हरेक काम हामीले गर्ने गर्छौँ। तर
विभागीय प्रमुखको सक्रियताले गर्दाखेरि कार्यक्रमहरू अत्यन्तै व्यवस्थित हुने गर्दछन्। जब काव्य विभाग प्रमुख बनेर प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू आउनुभयो, त्यस पछाडि यहाँहरूले देखिराख्नु भएको छ नेपाली कविताको क्षेत्रमा निकै व्यवस्थित र निकै गति लिइरहेको अवस्था अहिले यहाँहरूले अनुभव गरिरहनु भएको छ। अहिले काव्य विभागको संयोजनमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट कविताका सम्पूर्ण रूपहरू, हाइकुदेखि लिएर मुक्तक, गजल, गीति कविता, छन्द कविता, मुक्त छन्दका कविता, खण्डकाव्य, महाकाव्य, यी सम्पूर्ण क्षेत्रमा कामहरू भइरहेका छन् र केही आधा दर्जन भन्दा बढी प्रकाशन भइसकेका छन्। आधा दर्जन भन्दा बढी कृतिहरू प्रेसमा छन् भने 1 दर्जन भन्दा बढी कृतिहरू अहिले काव्य विभागकै संयोजनमा तयार भएका सामग्रीहरू अगाडि आइरहेका छन्। प्रादेशिक इतिहास, नेपाली कविताको प्रादेशिक इतिहास लेखिसकेको छ। उत्तर अमेरिकी नेपाली कविताको अत्यन्तै बृहत ग्रन्थ आइसकेको छ। अन्तर्देशीय नेपाली कविताको विशेषाङ्क निस्किँदैछ कवितामा। अनि पुनर्वासमा रहेका भुटानीहरूको कविताको सङ्कलन कार्य सुरु भएको छ। बर्मेली नेपाली कविताको सङ्कलन सुरु भएको छ। भारतीय नेपाली कविताको सङ्कलन सुरु भएको छ। राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत कविताहरूको कृति नै प्रकाशन भइसकेको छ। कवितामा केन्द्रित विभिन्न समालोचनाहरू प्रकाशन भइसकेका छन्। यी विविध कार्यहरूले नै काव्य विभागको संयोजकत्वमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट भइरहेका कामहरूका नमुना हामी यसरी थाहा पाउँछौँ। सँगसँगै 2076 माघ 15 र 16 गते सुरु भएको, त्यहाँदेखि आरम्भ भएको राष्ट्रिय गजल महोत्सव यो नेपाल प्रज्ञा प्रतिष्ठानकै इतिहासमा पहिलो थियो र त्यही महोत्सवले 7 प्रदेशका स्रष्टाहरूलाई यहाँ सशरीर उपस्थित गराएर गजलसँग सम्बन्धित विविध कुराहरू प्रस्तुत गर्दै, वाचन गर्दै अनि त्यसलाई एउटा घोषणा पत्रमा लगेर परिणत गराउने काम पनि गरेको थियो। त्यसलाई हामीले हरेक वर्ष गर्ने भन्ने योजना बनाएका थियौँ, तर को कारणले गएको वर्ष हामीले गर्न सकेनौँ। यस वर्ष मोती जयन्तीबाट यो गजल महोत्सवको निरन्तरतालाई हामीले अगाडि बढाएका छौँ र सम्भव भयो र हामीलाई कुनै समस्या पारेन भने अर्को वर्ष हामी प्रत्यक्ष रूपमा नै गजल महोत्सवलाई अगाडि ल्याउने कुरामा हामीले योजना बनाइरहेका छौँ। यो एउटा कार्यको थालनी अहिलेको प्राज्ञा परिषदले गरेको छ र आगामी दिनहरूमा पनि यसले निरन्तरता पाउने विश्वास हामीले गरेका छौँ। यी सम्पूर्ण कुरा म मोतीराम भट्टलाई सम्मान गर्दै अभिव्यक्त गरिरहेको छु। मोतीराम भट्टका सन्दर्भमा म केही कुरा मात्रै राख्छु। मैले भनिहालेँ, मोतीराम भट्टको व्यक्तित्व, कृतित्व अनि उनका विशिष्टताका पक्षमा सदस्य सचिवज्यूले धेरै कुरा राखिसक्नु भएको छ। जम्मा 30 वर्ष मात्रै जीवनकाल रहेको एउटा युवाले कति गर्न सक्दो रहेछ भन्ने कुराको एउटा अद्भुत नमुना हुन् मोतीराम भट्ट। 1923 देखि 1953 सम्मको 30 वर्ष, आजकै दिन जन्म, आजकै दिन निधन, कुशी औँसीकै दिन जन्म, कुशी औँसीकै दिन निधन, यस्तो एउटा संयोग र नेपाली भाषा साहित्यका लागि एउटा अद्भुत वरदान मोतीराम भट्ट। आज हामी हरेक सन्दर्भमा व्यक्तिको व्यक्तित्वलाई हेर्दाखेरि उमेरसँग जोड्ने गर्छौँ, तर उमेरभन्दा ठुलो योगदान हो, मान्छे योगदानले बाँच्छ, उमेरले होइन भन्ने कुराका नमुना मोतीराम भट्ट हुन्। त्यो 30 वर्षको मान्छेले कति काम गर्न सक्यो, म सूत्रात्मक रूपमा 1, 2, 3 मा मात्रै जान चाहन्छु। पहिलो कुरा सचिवज्यूले भनिसक्नु भएको छ, नेपाली कवितालाई माध्यमिक कालमा प्रवेश गराउने व्यक्तित्व मोतीराम भट्ट हुन्। प्राथमिककालीन नेपाली कविताको विशेषता वीरधारा र भक्तिधारा हो। वीरधारा सुगौली सन्धिसम्म रहेर त्यहाँदेखि वीरधाराले विश्राम लिइसकेपछि अवान्तर रूपमा चल्दै गए पनि मूल रूपमा विश्राम लिइसकेपछि सुरु भएको कृष्ण भक्तिधारा, राम भक्तिधारा र निर्गुण भक्तिधारा, एक किसिमको भक्तिमा चलिरहेको नेपाली कवितालाई श्रृङ्गारमा रूपान्तरण गरेर नयाँ युगको थालनी गर्ने कुरामा मोतीराम भट्टको योगदान छ। त्यसमा मोतीराम भट्टले मुक्तकीय रचनादेखि लिएर फुटकर कविता र खण्डकाव्यसम्मको रचना प्रस्तुत गरेका छन्। फुटकर कविताका सन्दर्भमा र मुक्तकीय कविताका सन्दर्भमा अघि सचिवज्यूले पनि सङ्केत गरिसक्नु भएको छ। खण्डकाव्यहरूमा 8वटा खण्डकाव्य
मोतीराम भट्टले त्यस समयमा पिकदूत, उषा चरित्र, प्रहलाद भक्ति कथा, गजेन्द्र मोक्ष, तीजको कथा, पञ्चक प्रपञ्च, सत्य हरिश्चन्द्र, कालमहिमा जस्ता 8वटा खण्डकाव्य मोतीराम भट्टले रचना गरेका छन्। सँगसँगै त्यही समयमा उनले अन्य गजलको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेका छन्। पहिलो त नेपाली कवितालाई श्रृङ्गारिक धारामा उनले रूपान्तरण गरे। यो कविताको परम्परामा नयाँपन थियो, तर नेपाली गजलको थालनी चाहिँ मोतीराम भट्टकै नवप्रवर्तन हो। उनीभन्दा अगाडि नेपालीमा गजलहरू लेखिएका थिएनन्। अरबी साहित्यमा 7औं शताब्दीमा अनि उर्दू, फारसी, हिन्दी हुँदै 13औं शताब्दीदेखि त्यो हिन्दी साहित्य हुँदै अगाडि बढिरहेको गजललाई मोतीराम भट्टले 1940 को दशकमा 1940 को सेरोफेरोमा नेपाली भूमिमा प्रवेश गराउने काम गरे। यो अत्यन्तै महत्त्वपूर्ण कार्य थियो। यसको कारण उनी बनारसमा बस्थे। बनारसमा बस्दा उनले उर्दू साहित्य, फारसी साहित्य, हिन्दी साहित्य हरेकको अध्ययन गरे। त्यस पछाडि उनले नेपालीमा पनि गजल लेखनको थालनी गरे। त्यही गजल परम्परा आज नेपाली माटोमा यति उर्वर रूपमा विकसित भएको छ, अहिलेको पुस्तालाई गजल यो हो भनिरहनै पर्दैन। मेची महाकाली मात्रै होइन, जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ गजल पनि पुगेको छ, नेपाली गजल पनि पुगेको छ। पछिल्लो 2 दशक जतिलाई हेर्ने हो भनेदेखि अगाडि मोतीरामदेखि आएर उपेन्द्र बहादुर जिगर अथवा भीमनिधि तिवारीसम्म आइपुग्दा जुन सशक्त रूपमा रहेको थियो, अनि 2000 को दशकदेखि 2035 सम्म सुसुप्त अवस्थामा रहेको थियो। 35 पछि ज्ञानुवाकर पौडेलका माध्यमबाट उठान भएर 50 पछि नयाँ पुस्तालाई पूर्ण रूपमा हस्तान्तरण, पुरानो पुस्ताको अभिभावकत्व र नयाँ पुस्ताको नेतृत्व सहित अगाडि बढेको गजल अहिले पछिल्लो दशकमा हरेक पुस्ताका लागि अत्यन्तै प्रिय बनेको छ। यसको योगदान मोतीराम भट्टबाट नै सुरु भएको हो। दोस्रो यो हो। तेस्रो कुरा, भानुभक्तलाई खोजी गरेर प्रकाशनमा ल्याउने कुरामा मोतीराम भट्टकै योगदान छ। यो 30 वर्ष नबिर्सिनु होला, 30 वर्षको व्यक्तिले गरेका कामहरू। एउटा विवाहमा जाँदाखेरि रामायणका श्लोकहरू सुनिसकेपछि अनि यो कसले रचना गरेको रहेछ भनेर खोज्दै खोज्दै जाँदा तनहुसम्म पुगेर भानुभक्तका सिर्जनाहरू पत्ता लगाएर अनि तिनीहरूलाई बाहिर ल्याउने काममा मोतीराम भट्टको योगदान छ। एउटा युवा त्यसरी अग्रज पुस्ताप्रति सम्मान गर्दै अगाडि बढेको परम्परालाई हामीले मान्नुपर्छ। चौथो कुरा, नेपाली समालोचना लेखनको थालनी। भानुभक्त आचार्यको जीवनी लेखेर नेपाली समालोचनाको थालनी गरेका हुन् मोतीराम भट्टले। आज म अर्को सन्दर्भ पनि सम्झिँदैछु यहाँ। कहिलेकाहीँ कस्तो हुन्छ भने आज मोतीराम भट्टलाई नै सम्मान गर्दै समालोचना दिवसको रूपमा केही कार्यक्रम गर्न सकिन्छ कि भनेर हाम्रा समालोचना निबन्ध विभागका प्रमुखज्यू प्राध्यापक डाक्टर गोपेन्द्र पौडेलज्यूले कुरा अगाडि ल्याउनु भएको थियो। मोतीराम भट्टमा केन्द्रित गरेर महोत्सव सञ्चालन गर्न थाल्ने हो भने त समालोचनाको पनि हुने रहेछ, श्रृङ्गारिक कविताको पनि हुने रहेछ, अनि समस्या पूर्तिको पनि हुने रहेछ, निबन्धको पनि हुने रहेछ, गजलको पनि हुने रहेछ, कति धेरै हुने रहेछन्। त्यसकारणले हामीले यो सन्दर्भमा चाहिँ गजललाई केन्द्रित गरौँ अनि अन्य कुनै सन्दर्भ पारेर यो कार्य पनि गर्नुपर्छ भन्ने सोच बनायौँ। नेपाली समालोचनाको थालनी गर्ने पनि मोतीराम भट्ट नै हुन्। जीवनीमूलक निबन्ध लेखनको थालनी पनि मोतीराम भट्टबाट नै भएको हो। दिव्योपदेशबाट सुरु भएको निबन्ध लेखन, जङ्गबहादुरको बेलायत यात्रामा यात्रा निबन्धको लेखन भएको थियो। मेरो आत्मकथामा त्यो आत्मपरक निबन्ध लेखनको अथवा आत्मकथात्मक निबन्ध लेखनको थालनी भएको थियो। तर जीवनीमूलक निबन्ध लेखनको थालनी मोतीराम भट्टले नै गरेका हुन्। यो मोतीराम भट्टको 5औं कार्य हो। 6औं कार्य, नेपाली नाटकमा केही मौलिकताको थालनी गर्ने काम मोतीराम भट्टले नै गरे। हास्य कदम्ब र मुद्रा राक्षस मोतीराम भट्टभन्दा अगाडि शक्तिबल्लभ बरियालको हास्य कदम्ब पनि अनुदित थियो, अनि त्यो विशाखा दत्तको मुद्रा राक्षसलाई नेपालीमा अनुवाद पनि अनुदित नै थियो। तर मोतीराम भट्ट आइसकेपछि प्रियदर्शिका भित्रको कथावस्तुको परम्परा र लेखनको मौलिकता, त्यो लेखनको मौलिकता र कथावस्तुको परम्परालाई ल्याएर नेपाली नाटकमा नयाँपन दिने काम पनि मोतीराम भट्टले नै गरे। सँगसँगै अर्को 7औं कार्य, समस्या पूर्ति कविता लेखनको थालनी गरे मोतीराम भट्टले।
समस्या पूर्ति कविता लेखन एउटा समस्या दिइसकेपछि त्यसलाई पूर्ति गर्ने। अघि सचिवज्यूले हिन्दीको सन्दर्भ भन्नुभयो, भारतेन्दु हरिश्चन्द्र उनका गुरु, अनि भव्य समारोहमा उनीहरू जाने गर्थे, समस्या पूर्तिका कुराहरू हुने गर्थे। अनि त्यो बेलामा मोतीराम भट्ट एउटा सानो फुच्चे, त्यो बेलामा लगभग उनी 18 वर्ष 1938-39 हो, 18 वर्षका मोतीराम भट्ट सँगसँगै गए। सँगसँगै गइसकेपछि एउटा कुनामा बसेका थिए। अघि सरले भनिसक्नुभयो, कपडा जला के अपना लगा आग ताप्ने, ऐसा भी बेअकल कहीं देखा है आपने। यो मोतीराम भट्टले समस्या पूर्तिको उठानबाट अनि नेपाली जीवनमा, नेपाली कवितामा पनि समस्या पूर्तिलाई लिएर आए, जुन कुरा उनले मोती मण्डलीमा पनि प्रयोग गरे। उनले त्यतिखेर नानी कसोरी भनौँ अथवा ल्याउ ल्याउ औँठी म दिन्छु साथ तिमीले, यो समस्या अथवा भारी विपदमा पर्या यस्ता समस्याहरू दिएर कविता लेख्ने सामूहिक लेखनको पनि उनले थालनी गरे। 8औं नम्बरमा प्रकाशन युगको थालनी गरे उनले। पाशुपत प्रेसको स्थापनापछि कृति, पत्रिका आदिको छपाई, रामायणको बालकाण्ड, प्रश्नोत्तरमाला, भक्तमाला जस्ता कृतिहरू पनि उनले त्यो समयमा छपाईमा पनि लिएर गए। प्रकाशन युगको थालनी पनि मोतीराम भट्टबाट नै भयो। मोती मण्डलीको स्थापना काठमाडौँमा, बनारसमा र काठमाडौँमा दुवैतिर। यो चाहिँ एउटा कुशल सङ्गठकको चिनारी हो, मोतीराम भट्टको कुशल सङ्गठकको चिनारी हो। उनले दुवैतिर मोती मण्डलीको स्थापना गरेर सामूहिक लेखनलाई अगाडि ल्याए। अहिले हामी मेरो सिर्जनामा त एक अक्षर पनि छुन पाइँदैन भनिरहेका हुन्छौँ, तर मोतीराम भट्टहरू समूहमा बसेर परिष्कार गरी गरी कविता लेख्ने गर्थे। यो एउटा राम्रो सन्देश मोतीराम भट्टले दिएका हुन्। 10औं कार्य पुस्तकालयको स्थापना। पुस्तकालय काठमाडौँमा भोसीको टोलमा पुस्तकालय स्थापना गर्नमा अथवा काठमाडौँका विविध क्षेत्रमा पुस्तकालयको व्यवस्थापन गर्नमा उनको विशिष्ट भूमिका रह्यो। 11औं उनको विशेषता भनेको बहुभाषाका ज्ञाता। मोतीराम भट्ट एउटा व्यक्ति नेपाली भाषा, संस्कृत भाषा, नेपाल भाषा, हिन्दी, उर्दू, फारसी, अङ्ग्रेजी, बङ्गाली, मैथिली आदि भाषामा लेख्न, बोल्न, सबै कुरा गर्न उनी सक्दथे। यति बहुमुखी व्यक्तित्व, यति बहुभाषाका ज्ञाता उनी थिए। 12औं एउटा महत्त्वपूर्ण उनको विशेषता भनेको कुट कविताको थालनी मोतीराम भट्टले गरे अनि क्वाँटी कविताको थालनी उनले गरे। क्वाँटी कविता किन भनिएको भने भाषा मिश्रण गरेर कविता लेख्ने, भाषा नै मिसाइदिने त्यहाँनेर। उनले यस्तो व्यङ्ग्यात्मक कविताहरू पनि लेखेका छन्। एउटा पद्य, पण्डितजी किन यो बजार बिचमा के कामले अड्नु भो, पुस्तक बिर्सनु भो कि भागवतको यादाम कहीँ छुट्न गो, यस्ता प्रश्न सुनि उभो मुख गरी भन्नु भयो हे हराम, रे रे मूर्ख नवेत्सी कारणमिदम झ्याल्याम परि पश्यताम। यहाँको मिश्रण हेरौँ। अगाडि वर्णन गर्दै गर्दै गएर अन्तिममा संस्कृत पद्य ल्याएर, संस्कृत श्लोक ल्याएर हालिदिने। यसरी नै नेपाल भाषाका शब्दहरू, विभिन्न भाषाका शब्दहरू मोतीराम भट्टले आफ्ना कविताहरूमा प्रयोग गरेका छन्। कुट पद्य, क्वाँटी पद्यको थालनी गर्ने कुरामा मोतीराम भट्टको योगदान रहेको छ। यी महत्त्वपूर्ण 12वटा पक्षहरू एउटा 30 वर्षको युवाले नेपाली भूमिमा स्थापना गरेर गयो। यसले व्यक्तिको मूल्याङ्कन कसरी गर्ने भन्ने कुराको एउटा महत्त्वपूर्ण सन्देश दिएर गयो। व्यक्तिको मूल्याङ्कन उमेरले होइन, व्यक्तिको मूल्याङ्कन योगदानले गर्नुपर्छ भन्ने कुराको थालनी मोतीराम भट्टको जीवनीले दिएको सन्देशबाट हामी प्राप्त गर्न सक्छौँ। दर्जनौँ नवीन कामहरू गर्दै, राष्ट्रभक्तिको उच्चतम प्रयोग गर्दै, अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा, अघि सचिवज्यूले सुरुमै त्यही व्यक्त गर्नुभएको थियो। यस्तो राष्ट्रभक्तिको कविता सिर्जना गर्दै र सबै पुस्तालाई सक्रिय बनाउँदै, सबै पुस्तालाई सम्मान गर्दै अगाडि बढ्ने मोतीराम भट्टका सङ्गीत चन्द्रोदयमा प्रकाशित गजलहरू अनि मोतीरामका गजलहरू भनेर 2042 सालमा निस्किएको कृति छ। त्यसभित्र पनि गजलहरू छन्। भानुभक्ताचार्यको जीवन चरित्र यसमा समालोचना छ। मोती स्मृति ग्रन्थ 43 सालमा निस्किएको छ। मोती मण्डलीका समस्या पूर्तिहरू 41 सालमा निस्किएको छ। मोती ग्रन्थावली 2045 सालमा निस्किएको छ।
यी कृतिहरूबाट पनि मोतीराम भट्टका बारेमा हामी धेरै कुरा प्राप्त गर्न सक्छौँ। मैले मोतीरामका सन्दर्भमा यति मात्रै भने र गजलका सन्दर्भमा अघि धेरै कुरा गरिसकेको छु। आज नेपालका 7 प्रदेशबाट र विदेशका विभिन्न क्षेत्रबाट गजलकारहरू जोडिनु भएको छ र उहाँका गजलहरू हामी सुन्नेछौँ। र सुरुमा हामी 2 जना गजल गायकहरूबाट मोतीरामका गजलहरू पनि गायनबाट पनि सुन्नेछौँ। गजल गायक सुभाष अगम जो नेपाली गजलको क्षेत्रमा गायनको क्षेत्रमा मोतीराम भट्टदेखि अहिलेको पुस्तासम्मका धेरै गजल उहाँले गाइसक्नु भएको छ। उहाँ प्रविधिमा जोडिनु भएको छ। उहाँ अहिले नवलपरासीमा हुनुहुन्छ। उहाँले मोतीराम भट्टको एउटा गजल गाउनुहुनेछ भने अर्का गजलकार र गायक दुवै व्यक्तित्व हो उहाँ सूर्य चापागाईज्यू यहीँ अगाडि हुनुहुन्छ। उहाँले यहीँबाट मोतीराम भट्टको गजल प्रस्तुत गर्नुहुनेछ। मोतीराम भट्टले यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन् त्यो हजज बहरमा लेखिएको होस् अथवा इसानै उमेरदेखि मन हर्न लागे यिनै सुन्दरीले जुलुम गर्न लागे मुत्कारे बहरमा लेखिएको गजल होस् अथवा अन्य विविध गजलहरू यतिसम्म प्रीति गरी गरी न यता भएँ न उता भएँ जस्ता गजलहरूबाट नेपाली गजललाई एउटा उचाइमा पुर्याउने काम गरेका छन्। उनकै सम्मानमा म अन्त्यमा उनकै एउटा गजल गायनमा होइन तरन्नुम शैलीमा प्रस्तुत गरेर मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। यो मोतीराम भट्टको मुतफाइलुन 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 यो अर्कानमा लेखिएको गजल। 2 आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो 2 आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो तिमी आफू मालिक भइगयो दरबार पो किन चाहियो तरबार कडा छ कटाक्षको हरदम तयारी मुहारमा तरबार कडा छ कटाक्षको हरदम तयारी मुहारमा घर भन्नु भारी महल न हो दरबार पो किन चाहियो तिमी आफू मालिक भइगयो सरकार पो किन चाहियो कति चम्किलो छ हँसाइको हिसीमा किरण पनि दाँतको कति चम्किलो छ हँसाइको हिसीमा किरण पनि दाँतको मणिमोती निर जुहार न हो अरू हार पो किन चाहियो तिमी आफू मालिक भइगयो सरकार पो किन चाहियो 2 आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो सरकार पो किन चाहियो। धन्यवाद। हार्दिक धन्यवाद डाक्टर देवी नेपालज्यू। युवा कवि मोतीराम भट्टको व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी मोतीराम भट्ट रचित गजलको प्रस्तुतिमा छौँ। अबको प्रस्तुति छ गजलकार सूर्य चापागाई ज्यूबाट मोतीराम भट्ट रचित एक गजल। उहाँ यहीँ उपस्थित हुनुहुन्छ। यहीँ आएर प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सूर्य चापागाई। नमस्कार।
सभाध्यक्षज्यू, कुलपतिज्यू, गुरुवर्ग, अग्रजहरू र गजल प्रेमी महानुभावहरू, आज यस अवसरमा मोतीराम भट्टद्वारा रचित र भक्तराज आचार्यद्वारा सङ्गीतबद्ध र मूल स्वर उहाँकैमा रेकर्ड भएको यतिसम्म प्रीति गरी गरी भन्ने गजल गुनगुनाउने र सुनाउने कोसिस गर्छु। स्वीकार्नुहोस्। यतिसम्म प्रीति गरी गरी नयता भए नौता भए नयता भए नौता भए न त मन दिए न त दिए नयता भए नौता भए यतिसम्म प्रीति गरी गरी न त होस हवास की राह थियो न त फूलको रस चाखियो न त होस हवास की राह थियो न त फूलको रस चाखियो न त याद भो न त स्वाद भो नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी बिनु अवसरैसित भेट्नु तरवार लिकन रेट्नु बिनु अवसरैसित भेट्नु तरवार लिकन रेट्नु न त छिन्दिनु न छिन्दिनु नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी न त साथ बस्न सँगी भए न त दुश्मनै सरी भई गए न त साथ बस्न सँगी भए न त दुश्मनै सरी भई गए न पुरानिया न त यो नयाँ नयता भए न उता भए यतिसम्म प्रीति गरी गरी न त खुश भइकन प्रेम गरी
न तरिस गरिकन मन हरि न त खुश भइकन प्रेम गरी न तरिस गरिकन मन हरि न यसो गरी न उसो गरी न यता भए न उता भए यतिसम्म प्रीति गरी गरी न यता भए न उता भए न यता भए न उता भए न त मन लिए न त दिए न यता भए न उता भए। धन्यवाद, नमस्कार। युवा कवि मोतीराम भट्टद्वारा रचित गजलको मधुरतम प्रस्तुतिका लागि गजलकार सूर्य चपागाईज्यूलाई हार्दिक धन्यवाद। अब हामी गजल वाचनको चरणमा प्रवेश गर्नेछौँ। देश तथा विदेश गरेर हाम्रा आज गजल प्रस्तुत गर्ने गजलकारज्यूहरूको सङ्ख्या अलिकति बढी छ। यो गजल महोत्सव भएको हुनाले सङ्ख्या अलिकति बढी गर्नु पर्ने नै भयो र हामीले गरेका छौँ। कृपया गजलको प्रस्तुति गर्दाखेरि यहाँहरूले सम्बोधन नगरिदिनु होला। यहाँहरू सबैको तर्फबाट अघि मैले सम्बोधन गरिसकेको छु। पूर्व वक्ता प्राज्ञज्यूहरूले सम्बोधन गरिसक्नु भएको छ र यहाँहरू सबैको तर्फबाट मैले सम्बोधन गरिसकेको छु र धन्यवाद पनि मैले यहाँहरूको तर्फबाट धन्यवाद व्यक्त गरिसकेको छु, धन्यवाद व्यक्त गर्ने नै छु। तसर्थ सहभागी गजलकारज्यूहरूलाई मात्र आफ्नो गजल प्रस्तुतिका लागि म अनुरोध गर्दछु। हाम्रो समय पनि अगाडि बढिरहेको छ। अब हामी गजललाई पनि त्यही रफ्तारमा अगाडि बढाउनेछौँ। अब म गजल वाचनको लागि नेपालबाट नै हुनुहुन्छ, लुम्बिनी प्रदेशबाट हुनुहुन्छ वरिष्ठ गजलकार, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व बुध राणाज्यूलाई मैले बोलाउन चाहेको थिएँ। उहाँ आधा घन्टापछि म उपस्थित हुन्छु भन्नुभएको छ। म वरिष्ठ गजलकार जो यस यहीँ हलमै उपस्थित हुनुभएको छ श्री ज्ञानु वाकर पौडेलज्यूलाई म गजल प्रस्तुतिका लागि 2 शब्द अभिव्यक्त गरिदिनु हुनका लागि समेत मञ्चमा निम्तो गर्दछु। वरिष्ठ गजलकार ज्ञानु वाकर पौडेलज्यू। धन्यवाद। माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, सदस्य सचिव जगत प्रसाद ज्यू, काव्य विभाग का प्रमुख प्राज्ञ हेमनाथ पौडेलज्यू लगायत अन्य प्राज्ञ सभासद महानुभावहरू, उपस्थित गजल प्रेमीहरू, परार नै मैले भनेको थिएँ यही मञ्चबाट कि 46 सालपछि
गठित एकाडेमीमा राम्रो काम भएको भनेको 2टा कार्यकाल हो। कि त मनमोहन दीक्षितको पालामा राम्रो काम भयो ऐतिहासिक रूपले उल्लेखनीय हिसाबको, कि त मौजूदा प्राज्ञ हाम्रो कुलपतिज्यूको कार्यकालमा भयो। यो कुरो मैले 18 सालभन्दा धेरै पूर्व प्राज्ञहरू रिसाउनु भयो मसँग। यहाँ पनि आउनु भएको थियो, बाहिर प्राज्ञ चियापानमा पनि धेरै रिसाउनु भयो, आकर्षित हुनुभयो। कि हामीले काम गरेको थिएन हाम्रो कार्यकालमा भन्ने कुरा पनि आयो। अनि देखिनु पर्यो नि त। मैले उहाँलाई जवाफ दिएको थिएँ। धेरै विवाद भयो पूर्व प्राज्ञहरूसँग। र हाम्रो वर्तमान कुलपतिज्यूको कार्यकालमा 4 वा 5वटा कार्यक्रम भयो गजलको विषयमा। पहिलो भयो घण्टा बिग्रेको धरहरामा, राम्रो कार्यक्रम भएको थियो। भत्किएको धरहरा मुनि एउटा भव्य कार्यक्रम भएको थियो गजलको विषयमा। नुवाकोटमा हामीले पनि अन्तर्क्रिया गऱ्यौँ। नेपालको नुवा पनि कार्यक्रम भयो भव्य। परारको त भव्य कुरै नहो, त्यो त ऐतिहासिक मैले एउटा लेखै लेखेको छु, अभिव्यक्तिमा प्रकाशित हुँदैछ आगामी अङ्कमा। अब त्यतातिर नजाउँ, अब धेरै खोट्यौँ। अब यो गजल भन्ने त कस्तो रहेछ भने यो आइमाई जस्तै, जलल र आइमाई उस्तै लाग्छ मलाई। आइमाई श्रृङ्गार नगरिकन आइमाई बाहिर निस्किने। आइमाईको महत्त्वपूर्ण पक्ष भनेको श्रृङ्गार। तर त्यो श्रृङ्गार जसलाई सुहाउँछ, जोसित नैसर्गिक सुन्दरता छ, जोसित नैसर्गिक सुन्दरता छैन भने त्यो श्रृङ्गार के काम? उसको त चाहिँ अनेक कोणबाट हेर्नुपर्ने, 32 लक्षणले युक्त, नारी सुलभ लज्जा, अनेक कुरोबाट चाहिँ मूल्याङ्कन गर्छ। त्यस्तै गजललाई पनि छन्द, काफिया, रदीफ, मतला यो मात्रै गजल होइन। गजलको आन्तरिक सौन्दर्य पनि हुनुपर्छ भने त्यो हिसाबले मात्रै मैले गजल र नारी उस्तै लागेको भन्ने मैले भने। अर्को हाम्रो यहाँ अहिले कस्तो एउटा वातावरण भएको छ भने यो पनि मलाई लाग्छ यो 52 साल पछिको यो परिवर्तित परिस्थितिले उत्पादन गर्यो, यो परिवेश लिएर आयो। हाम्रा धेरै कविहरू गजलकारहरू जति जानेको हो पढेको हो त्योभन्दा बढी बोलिदिन्छन्, बढी जानेको देखाउँछन्। त्यसले पनि अहिले गजलमा धेरै भएको छ। र गजलले विकास गरेकै हो। जसले जतिसुकै आलोचित गरे पनि, गजलको खोज देखाए पनि गजल यहाँसम्म आइपुगिसक्यो। अब यसको गन्तव्य मैले देख्दा त सुनिश्चित र स्पष्ट छ। भोलिको गजल स्वर्णयुग हुँदैछ। आगामी गजल पक्कै गजलको युग हुनेछ। र गजलमा विचारको ओज जुन देखिँदैछ त्यसले पनि गजलको भविष्यप्रति म आशावादी छु। यहाँभन्दा बढी म केही बोल्न चाहन्न। म पुनः नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो गजलप्रतिको उहाँहरूको यो सकारात्मक दृष्टिकोण, सकारात्मक उहाँको यो क्रियाशीलताको लागि हामी तमाम गजल प्रेमीहरू गदगद गर्छौँ। र अघि नै पूर्व वक्ता प्राज्ञ देवी नेपाल र सदस्य सचिवले पनि यो कुराको आश्वासन उहाँले दिइसक्नु भएको छ। यो कारणले अब म धेरै आफ्नो एउटा गजलकै बारेमा एउटा गजल सुनाएर म बिदा लिन्छु। कसैलाई ऋणको भार, कसैलाई स्तरको ब्याज भयो गजल। कसैलाई ऋणको भार, कसैलाई स्तरको ब्याज भयो गजल। महँगी बढेर किन्नै नसकिने महँगो प्याज भयो गजल। मूल्य आकाशिएर किन्नै नसकिने महँगो प्याज भयो गजल।
हिजो सुनाइन्थ्यो केवल प्रेम र सौन्दर्यको गाथा, हिजो सुनाइन्थ्यो केवल प्रेम र सौन्दर्यको गाथा। दिन दुखीको अचेल आवाज भयो गजल, दिन दुखीको अचेल आवाज भयो गजल। नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ, नाच्न नजान्ने आँगन टेढो भनेको हो रहेछ। नजान्नेले बिगारेर थन्किएको साज भयो गजल, नजान्नेले बिगारेर थन्किएको साज भयो गजल। यो चस्माले पनि काम नगर्ने भयो मेरो आँखा। लिलाम गरे जसरी नेताहरूले यो देशको, लिलाम गरे जसरी नेताहरूले प्रतिष्ठा यो देशको, छोपेर पनि छोप्नै नसक्ने लाज भयो गजल, छोपेर पनि छोप्नै नसकिने लाज भयो गजल। जाग्यो दुर्मुरायो हरायो पनि केही वर्ष, जाग्यो दुर्मुरायो हरायो पनि केही वर्ष। लोकप्रिय विधा कसरी आज भयो गजल, लोकप्रिय विधा कसरी आज भयो गजल। कसैलाई ऋणै ऋणको भार, कसैलाई चर्को ब्याज भयो गजल। मूल्य आकाशतिर किन्नै नसकिने महँगो प्याज भयो गजल। धन्यवाद, नमस्कार। धन्यवाद गजलकार ज्ञानुवाकर पौडेलजीलाई आफ्नो गजल प्रस्तुतिका लागि। म गजल वाचनको लागि अनुरोध गर्दछु वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यूलाई। मोतीराम 30 वर्षमा सरले भनिसक्नुभयो। म पनि अहिले 80 वर्ष पुगेर 81 लागिरहेको छु। 50 वर्षको फरक छ मोतीरामको र मेरो। भन्छु न ढाँटी तिमीलाई, भन्छु न ढाँटी मैले, बुढो भए पनि तन। भन्छु न ढाँटी मैले, बुढो भए पनि तन। तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। भन्छु न ढाँटी मैले, बुढो भए पनि तन। तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। हाँसखेल गर मजाले, हाँसखेल गर मजाले, हाँसखेल गर मजाले, हाँसखेल गर मजाले। आउँदैन फेरि कहिले, हाँसखेल गर मजाले, आउँदैन फेरि कहिले। फर्केर लालो पाते, फुलको सरियो जुबन। फर्केर लालो पाते, फुलको सरियो जुबन। भन्छु न ढाँटी मैले, बुढो भए पनि तन। तन्नेरी नै रहन्छ, बुढो भए पनि मन। वनको त्यो बाले खाला,
वनको त्यो बाघले खाला मनको यो बाघले खा वनको त्यो बाघले होइन गल्ती भएछ वनको त्यो बाघले होइन मनको यो बाघले खाला खुसी खुसीले बाँचे खुसी खुसीले बाँचे 100 वर्ष हुन्छ जीवन तन्नेरी नै रहन्छ बुढो भए पनि मन चारै दिशा घुमेर फुलवारीमा झुलेर चारै दिशा घुमेर फुलवारीमा झुलेर रसको निहुमा भुल्दा रसको निहुमा भुल्दा भमरो परेछ बन्धन तन्नेरी नै रहन्छ बुढो भए पनि मन अन्तिम शेर सुनाउँछु तेरो कुरा छ सोझो तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन् तेरो कुरा छ सोझो तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन् तेरो कुरा छ सोझो बङ्ग्याउने धेरै छन् भइगो भइगो नगर पहाडी भइगो नगर पहाडी बेकारको यो गन्थन तन्नेरी नै रहन्छ बुढो भए पनि मन भन्छन् कसै कसैले बुढो भए पनि तन्नेरी नै रहन्छ बुढो भए पनि मन धन्यवाद सुन्दर गजल प्रस्तुतिका लागि वरिष्ठ गजलकार रामबहादुर पहाडीज्यूप्रति हार्दिक धन्यवाद। म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यूलाई यस समारोहलाई सारगर्भित सम्बोधनका निमित्त हार्दिक अनुरोध गर्दछु। एक 156 मोती जयन्ती को अवसरमा आयोजित राष्ट्रिय गजल महोत्सव समारोहका सभापतिज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव लगायत मेरा सहकर्मी प्राज्ञहरू, वरिष्ठ गजलकार ज्ञानबहादुर पौडेल, रामबहादुर पहाडी, शान्ति शर्माजी लगायत यहाँ उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका पत्रकार महानुभावहरू र आज यो गजल महोत्सवमा जुमबाट जोडिनुभएका देशभित्र र देश बाहिर रहेर नेपाली गजलको प्रवर्धनमा उल्लेखनीय योगदान दिने गजलकारहरू र गजल प्रेमीहरू, श्रोताहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सन्दर्भ युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीको छ र त्यसमा मोतीराम भट्टलाई 30 वर्षको आफ्नो कार्यकालमा उहाँले गर्नुभएका बहुआयामिक कामहरूको कारणले नेपाली वाङ्मय सेवीहरूका
स्मृतिका बिम्ब उहाँ हुनुभएको छ र हामी सबै नेपाली साहित्य भाषा र संस्कृतिको प्रवर्धनमा लागि पर्ने मान्छेले उहाँलाई हामी सम्झिन्छौँ। त्यही सम्झिने क्रममा आज हामी यहाँ भेला भएका छौँ। र किन सम्झिन्छौँ यसको बारेमा मैले भनिरहनु पर्दैन। बडो विशद रूपमा हाम्रो प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवले अघि स्वागत भाषण दिने क्रममा र प्राज्ञ देवी नेपालजीले उहाँको महत्त्व बुझाउने क्रममा विभिन्न बुदागत रूपमा बताइसक्नु भएको छ र उहाँका विशिष्ट योगदान छन् एउटा कालखण्डमा र ती कालखण्डमा उहाँका जो योगदान छन् त्यो योगदानले नेपाली साहित्यलाई आधुनिक साहित्यमा प्रवेश गर्नका निमित्त दिशानिर्देश र पृष्ठभूमि दिएको छ। भनिन्छ उहाँलाई शृङ्गारकाली कविता उहाँले लेख्नुभयो, अनेकौँ चिज गर्नुभयो। तर त्यसका अतिरिक्त आधुनिक नेपाली राष्ट्र बन्न र बनाउनका निमित्त जो राष्ट्रिय चेतको विचारवण हुनुपर्ने थियो र साहित्यकारको कलमबाट उहाँले अचल झन्डा फर्कियोस्, फरक गरी कान्तिपुरीमा रिपुको मन थर्कियोस्। अघि हामीले सुरुमा नै कार्यक्रमको सुरुवातमा हाम्रो सदस्य सचिवले बताउनु भयो। उहाँको जो राष्ट्रिय चेतना छ, राष्ट्र र राष्ट्रिय चेतना अथवा तत्कालीन राष्ट्र जो साम्राज्यवादी शक्तिबाट यो एरिया नै उथल पुथल भएर कब्जामा आइरहेको थियो, त्यति बेलाको त्यो चेतनाबाट मुलुक बचेर कि एकदम नेपाल कञ्चन रह्यो भन्ने अभिव्यक्ति दिएर उहाँले दिनुभयो। त्यो धेरै सम्झनु पर्ने कुरा हो र त्यसका अतिरिक्त धेरै कामहरू छन् र उहाँलाई सम्झिँदा प्रायः हामी विभिन्न किसिमले सम्झन्छौँ। तर पनि गजल अहिले आएर नेपाली साहित्यको बडो प्रभावकारी विधा भएको छ। छोटकरीमा बडो कोमल लयमा प्यार, संवेदना र भावना दिएर अभिव्यक्त गर्ने गजल धेरै प्रभावकारी विधाको रूपमा आएको छ र यो गजलको प्रवर्तक उहाँ नै भएको हुनाले उहाँलाई अगाडि राखेर हामी गजल महोत्सव गरिरहेका छौँ। र नेपालमा साहित्यका विभिन्न विधामा बडो अनौठो किसिमले प्रभावकारी किसिमले विकास भइरहेछ। साहित्यकारले सृजना गरिरहनु भएको छ। काव्य विधामा त्यस्तै गजलको प्रभावकारिता धेरै महत्त्वपूर्ण छ। यो कुरालाई बुझेर नेपाल प्रज्ञा प्रतिष्ठानले यसको प्रवर्धनका निमित्त अनेकौँ प्रयत्न गर्नुपर्छ भन्ने सम्झेर नै यसलाई यसको लेखनलाई व्यवस्थित गर्न, सैद्धान्तिक आधारहरूलाई स्पष्ट पार्न र गजल लेखकहरूलाई प्रेरित गर्नका निमित्त प्रयत्न गर्दै आएको छ। सन्दर्भमा धेरै कामहरूको अघि साथीहरूले नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भएको कामको हाम्रो ज्ञानवाकरजीले बताउनु भयो। तर त्यसभन्दा पनि सबभन्दा धेरै महत्त्वपूर्ण काम भनेको 2076 सालमा माघ फागुनतिर हामीले राष्ट्रका प्रमुख गजल लेखकहरू र गजलका स्रष्टाहरूलाई भेला पारेर प्रतिनिधिमूलक रूपमा राष्ट्रिय गजल सम्मेलन गरेका थियौँ र त्यो सम्मेलनले गजलको रूप निर्धारण गर्नका निमित्त अथवा त्यसको सौन्दर्य शास्त्र बनाउनका निमित्त र गजलको सृजना गर्नका निमित्त पनि महत्त्वपूर्ण योगदान दिएको थियो र एउटा घोषणापत्र पनि सुरु भएको थियो, त्यसले पारित गरेको थियो। त्यसैको आसपासमा हाम्रो अहिले गजल लेखन अगाडि बढिरहेको छ र त्यति बेला हामीले के भनेका थियौँ भने हरेक मोती जयन्तीको अवसरमा हामी राष्ट्रिय यो गजल महोत्सव हाम्रो वार्षिक कार्यक्रमकै रूपमा गर्छौँ भनेर भनेका थियौँ। 77 सालमा हामीले त्यो सकेनौँ र 77 साल उसै गरेर बित्यो र अहिले 78 सालमा पनि सामान्य स्थिति नभए तापनि प्रविधिको प्रयोग गरेर भौतिक रूपमा भन्दा प्रभावकारी किसिमले सम्मेलनहरू गर्न सकिँदो रहेछ, विमर्शहरू गर्न सकिँदो रहेछ भन्ने कुरामा हामी विश्वस्त भएपछि हामीले आज यो गजल महोत्सव सुरु गरेका छौँ। यहाँ लगभग 80 जना भन्दा बेसी नेपालमा अहिले गजल लेखिरहेका प्रबुद्ध विशिष्ट गजलकारहरू र अहिले नै नेपालको 7 प्रदेशमा गजल प्रवर्धनमा लागि परेका गजलकारहरू र प्राय 16वटा देश, 16वटा विदेशमा रहेर 16वटा विभिन्न देशमा बसेर गजलको प्रवर्धनमा लागि परेका गजलकार समेत
लगभग 80 जना गजलकारहरू हामी यहाँ जोडिएका छौँ र उहाँहरूको यो चाहिँ नि प्रयत्नले यो गजल सम्मेलन ले सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ र त्यसका साथसाथै नेपाली गजललाई अझ अगाडि बढाउनका निमित्त एउटा दिशानिर्देश गर्नेछ भन्ने मैले ठानेको छु। त्यसका निमित्त अहिले 2 जना विशिष्ट गजल गायकले मोतीरामका गजल गाएर सुनाउनु भयो। त्यसो त देवीजीले पनि बडो प्रभावकारी रूपले सुनाउनु भयो र अरू 2 जना यस युगका अहिलेको समयका ख्यातिप्राप्त गजलकार हाम्रो गजलकार 2 जनाले अहिले चाहिँ गजल सुनाएर जानुभयो। यसको प्रभावकारिता र यसले माहौल कायम गर्दैछ र तापनि बिजेमा आएर मैले मन्तव्य दिएर हिँड्नुपर्ने परिस्थिति परेको छ। आजको दिन हामी त्यसै पनि व्यस्त थियौँ। पहिला हामीले मोतीरामप्रति श्रद्धाञ्जली दिएर मोतीरामको हाम्रै परिसरमा रहेको जो प्रतिभामा माल्यार्पण गऱ्यौँ, सबै प्राज्ञहरू भेला भएर। पोहोर साल पनि त्यसरी गऱ्यौँ र त्यसपछि मोतीरामलाई नै सम्झेर हाम्रा प्रकाशनहरू को बिक्री प्रवर्धन गर्नका निमित्त र हाम्रा प्रकाशनहरू कसरी कस्तो रूपमा छन् भन्ने कुरा काठमाडौँमा बस्ने पाठकहरूलाई जानकारी दिनका निमित्त पुस्तक प्रदर्शनी सुरु गरेका छौँ। हरेक अवसरमा हामी यस्ता पुस्तक प्रदर्शनी गर्छौँ। 15 दिनका निमित्त पुस्तक प्रदर्शनी गरेका छौँ र त्यसपछि हामी गजलमा प्रवेश गरेका छौँ महत्त्वपूर्ण कार्यमा। तर यसका अतिरिक्त एउटा महत्त्वपूर्ण घटनाक्रम आज हुँदैछ। त्यो घटनाक्रम के भने नेपाल प्रज्ञा प्रतिष्ठान र चिनिया लेखक सङ्घ संस्थापक भएको मुलुकभरिका एसिया, अमेरिका, ल्याटिन अमेरिका र अफ्रिका र युरोपका पनि BRI बेल्ट एन्ड रोड जो कन्सेप्ट छ त्यसमा जोडिएका देशहरू मिलेर एउटा अन्तर्राष्ट्रिय साहित्य सञ्जाल आज स्थापित हुँदैछ। यो चिनिया लेखक सङ्घको तत्परतामा र हामी सबैहरूको सहयोगमा 6 महिनादेखि यो प्रयत्न भइरहेको थियो। सेप्टेम्बरको अन्त्यमा सकेसम्म भौतिक रूपमा नै यसलाई उद्घाटन गर्ने बेजिङमा भन्ने सल्लाह भएको थियो, तर सकेनौँ। र त्यसैले चिनिया लेखक सङ्घले चाहिँ आज 7 तारिक संजोगले हाम्रो मोती जयन्ती पनि पर्यो। अहिले चिनिया समय 4 बजीदेखि त्यसको भव्य उद्घाटन वेबिनारबाट हुँदैछ। हामी यहाँबाट म आफै र हाम्रो सदस्य सचिव त्यसमा भाग लिँदैछौँ। त्यो वेबिनारको प्रविधिबाट हुन्छ। मुलुकभरि यो विश्वभरिका 100वटा भन्दा बेसी लेखक सङ्घहरू अथवा प्रज्ञा प्रतिष्ठानहरूको त्यसमा प्रतिनिधित्व हुन्छ। त्यसैले त अन्तर्राष्ट्रिय हाम्रो जो बढ्दै गएको जो सम्बन्ध छ त्यो सम्बन्धलाई अझ फराकिलो बनाउनका निमित्त आजको यो दिन विशेष महत्त्वपूर्ण दिन हो। र चिनिया लेखक सङ्घले त्यो सञ्जाल छ, अन्तर्राष्ट्रिय सञ्जाल, त्यो सञ्जालको संस्थापकको रूपमा नेपाल एकाडेमी बसिदिनुपर्छ। रिजनल रूपमा नेपाल एकाडेमीले साहित्य, भाषा, कला, संस्कृतिको विकास गर्नका निमित्त जुन पहल गरिरहेको छ त्यसलाई ख्याल गरेर हामी प्रस्ताव गर्छौँ भनेको थियो। हाम्रो प्राज्ञ परिषदले पनि त्यो स्वीकार गरेको थियो र त्यही अन्तर्गत हाम्रो समेत इनिसिएटिभमा यो अन्तर्राष्ट्रिय सञ्जालको आज स्थापना हुँदैछ र त्यो स्थापनापछि अनि हाम्रा आदान प्रदान, भौतिक रूपमा आदान प्रदान, भौतिक रूपमा गोष्ठीहरू, भौतिक रूपमा चाहिँ विश्व समुदायसँग हामी हाम्रा कुरा राख्ने, विमर्श गर्ने अवसर पाउनेछौँ। त्यसैले यो विषयमा केही प्रभावकारी गजलकारहरूको गजल सुनेर मैले यो सभा छोड्नु पर्यो। त्यसमा मलाई दुःख लागेको छ। जति गजलहरू भन्दै जान्छन् त्यति गजलको प्रभावकारिता गुन्जायमान हुन्छ यो यहाँ। र त्यो हुँदाहुँदै पनि हामी के प्रयत्न गर्छौँ भने त्यो सेमिनार अन्तर्राष्ट्रिय सेमिनार हो। नेपाल यो प्रतिनिधि यो त्यसका सहभागी 100 देशका तर्फबाट नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतमा मैले बोल्नुपर्नेछ र त्यो निश्चय पनि अन्तर्राष्ट्रिय सेमिनार भएको भने त्यति लामो हुँदैन। त्यो लामो भएन भने 1-2 घन्टा, यो हाम्रो यो अहिले हेर्दा त 3 घन्टा 4 घन्टा अझै जान्छ हाम्रो यो गजल वाचनको कार्यक्रम।
त्यो आउने म प्रयत्न गर्नेछु। र एउटा ठुलो कामका निमित्त यहाँको अहिले विशेष महत्त्वपूर्ण कार्यक्रमलाई छोडेर मैले र सदस्य सचिवले संस्थागत रूपमा यहाँबाट जानुपर्ने छ, अन्यथा नमानिदिनु होला। हामी आउँछौँ, फेरि त्यो सकेर आउँछौँ र हाम्रो यहीँ माथि हाम्रो कार्यकक्षमा जोडिन्छौँ हामी त्यो वेबिनारमा र हामी यहीँ आउँछौँ, बाहिर हुँदैनौँ र आउने प्रयत्न गर्छौँ। र गजलको प्रवर्धनका निमित्त अग्रज पुस्ताले जुन प्रकारको महत्त्वपूर्ण भूमिका खेल्दै आयो, अनेकौँ चुनौती आयो। यो गजल भनेको केही पनि होइन, मुक्तक भनेको केही पनि भएन भनेर समालोचकले आक्रमण गर्दा गर्दै पनि यो केही हो, यसमा केही ताकत छ र नेपाली साहित्यको चाहिँ महत्त्वपूर्ण पार्ट यो हुनसक्छ भनेर उहाँहरू लागिरहनु भयो र अहिले गजल राष्ट्रिय रूपमा यसरी गजल लेखन स्थापित भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन्छु र यहाँ सशरीर उपस्थित भएर गजल वाचन गर्ने वरिष्ठ गजलकारहरू र विशेष गरी मोतीरामजीको प्रभावकारी गजललाई आफ्ना गलाद्वारा बताउने अहिले नवलपरासीबाट जोडिनुभएका सुभाष आगम र यहीँ आएर गजल वाचन गर्नुभएका, गायन गर्नुभएका सूर्य छापगाईजीलाई म विशेष धन्यवाद दिन्छु र अरू यो 80 जना लगभग गजलकारहरूले गजल पाठ गर्नुहुनेछ। त उहाँहरू सबैलाई म हार्दिक बधाई पनि दिन्छु, उहाँहरूको लेखनको सफलताको शुभकामना पनि गर्छु। र यो कार्यक्रम यस्तो यो असामान्य अवस्थामा पनि बडो दृढताका साथ हाम्रो काव्य विभागले आयोजना गर्ने र यसलाई प्रभावकारी बनाउने अठोटका साथ उहाँहरूले योजना गर्नु हो। हामीले स्वीकृति पनि दियौँ र त्यो योजना अन्तर्गत हामी यहाँ यो कार्यक्रममा जाँदैछौँ। अघि देवीजीले लामो फेरस्तसहित नेपाली काव्यको प्रवर्धनका निमित्त काव्य विभागले गरेका कुराहरू बताइसक्नुभयो। हरेक विभागले आफ्नो आफ्नो विभागको प्रवर्धनका निमित्त यस्तै महत्त्वपूर्ण कामहरू गरिरहेको कारणले नै त नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञिक अस्तित्व त्यसको महत्त्व बढ्दै गएको छ हामीलाई लाग्छ। र त्यसैले ती सबै विभागले आफ्नो आफ्नो कार्यक्रम गर्दा हुँदै हामी बिचबिचमा र हामीले प्रकाशन गरेर पनि हामी के गर्दैछौँ भन्ने दिएका छौँ। र आजको हकमा चाहिँ विशेष गरी काव्य विभागको तत्परता र प्राज्ञ परिषदका तमाम साथीहरूको सद्भाव सहयोगमा यो कार्यक्रम सम्पन्न हुँदैछ र त्योभन्दा पनि सहभागी साथीहरूको सहभागिताले यो कार्यक्रमको महत्त्व बढेको छ। र त्यसैले यो सबै संयोजनका निमित्त काव्य विभागका प्रमुखलाई म हार्दिक धन्यवाद दिन्छु। कर्मचारी, प्राविधिक कर्मचारीहरू, गैर प्राविधिक कर्मचारीहरू, यो हल व्यवस्थापनका कर्मचारीहरू, हाम्रो योजनाका कर्मचारीहरू सबैको सामूहिक प्रयासबाट यो गजल महोत्सव सबै साहित्यकारहरूको हृदय छुने प्रकारले सबैका मन मस्तिष्कमा पुग्ने सामर्थ्य यसले राख्न सक्नेछ र यो सफल हुनेछ भन्ने कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। चीनले आयोजना गरिरहेको विश्वमै भाषा साहित्यको उन्नयनका लागि शुभारम्भ हुन लागेको बेल्ट एन्ड रोडसँग सम्बन्धित साहित्यिक संस्था समुद्घाटनको समारोहमा को बारेमा जानकारी समेत दिएर सार्वजनिक सम्बोधन गर्नुभएकोमा माननीय कुलपतिज्यूलाई हार्दिक धन्यवाद। अब हामी सरासरी गजलमा लाग्नेछौँ। म सम्बोधन नगरिकन आफ्नो गजल प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्छु। हामीले समयलाई बचत गर्दै यहाँहरू सबैको तर्फबाट हामीले गर्नुपर्ने सम्बोधन आभार व्यक्त गरिसकेका छौँ। म यसपछि आफ्नो गजल प्रस्तुतिका लागि अनुरोध गर्दछु गजलकार गोपाल अस्कज्यूलाई। नमस्कार, म सिधै गजल गाउन गइरहेको छु। चलेको छ हावा, बगेको छ पानी, भएको छ जीवन भुलै भुलवानी। चलेको छ हावा, बगेको छ पानी, भएको छ जीवन भुलै भुलवानी।
गरे भूल रोजे र मैले सधैँ नै गरे भूल रोजे र मैले सधैँ नै तिम्रो जित भो हार मेरो कहानी चलेको छ हावा बगेको छ पानी सुनाऊ कसोरी पीडा जिन्दगीको सुनाऊ कसोरी पीडा जिन्दगीको भएको छ तातो मिठो जिन्दगानी चलेको छ हावा निराशा उदायो बिहानै बिहानै निराशा उदायो बिहानै बिहानै उडायो हुरीले सुनौलो बिहानी चलेको छ हावा बगेको छ पानी। अन्तिम शेर यसरी छ मेरो। तिमी जिन्दगी हौ मृत्यु हौ तिमी नै तिमी जिन्दगी हौ मृत्यु हौ तिमी नै तिमी फूल काँडा तिमी घाम पानी चलेको छ हावा बगेको छ पानी भएको छ जीवन भुलै भुल बानी चलेको छ हावा। धन्यवाद। धन्यवाद गजलकार गोपाल अस्कज्यूलाई। यसपछि अहिलेलाई गजल प्रस्तुतिका लागि वरिष्ठ गजलकार रवि प्राञ्जलज्यू। एक 156औं मोती जयन्तीका अवसरमा यहाँहरू सबैलाई नमस्कार। गुनगुनाउने त मन थियो, आशुतोषजीले उहाँको लयले चाहिँ मेरो लयलाई स्वाट्टै तानिदियो। म यतिकै वाचन गर्छु। तरङ्ग लेखौँ कि उमङ्ग लेखौँ, तरङ्ग लेखौँ कि उमङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। तरङ्ग लेखौँ कि उमङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। सिकाइदेऊ न कोही मलाई, सिकाइदेऊ न कोही मलाई, सिकाइदेऊ न कोही मलाई। हाँसेर जिउने सही ढङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। चलन छ अहिले नियमै नमान्ने, चलन छ अहिले नियमै नमान्ने, चलन छ अहिले नियमै नमान्ने। छलाङ मार्दै क्रमभङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। हिमाल लेखेँ र गुराँस लेखेँ, हिमाल लेखेँ र गुराँस लेखेँ, हिमाल लेखेँ र गुराँस लेखेँ। रमेन यो मन अब जङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। म लेख्न खोज्दैछु उज्यालो पाटो, त्यो अन्तिम शेरमा आए। म लेख्न खोज्दैछु उज्यालो पाटो, म लेख्न खोज्दैछु उज्यालो पाटो। सरकार तिम्रो कुन अङ्ग लेखौँ, सरकार तिम्रो कुन अङ्ग लेखौँ। तरङ्ग लेखौँ कि उमङ्ग लेखौँ, म जिन्दगीको कुन रङ्ग लेखौँ। धन्यवाद।
हार्दिक धन्यवाद आफ्नो गजल प्रस्तुतिका लागि यहाँलाई। म यहीँ हलमा सहभागी उपस्थित हुनुहुन्छ गजलकार शान्ति शर्माज्यूलाई आफ्नो गजल प्रस्तुतिका लागि अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन म गजलकार सुशीला पौडेलज्यूलाई पनि अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। मेरो अम्लान फुलबाट एउटा गजल प्रस्तुत गर्छु। आँखैबाट आँखाहरू हराएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, ओइल्याएछन् ढुङ्गा किन फुल यति कडा, ओइल्याएछन् ढुङ्गा किन फुल यति कडा, फुल यति कडा, मन्दिरतिर देउताहरू नधाएको धेरै भो, मन्दिरतिर देउताहरू नधाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, एकान्तमा जोडी ढुकुर देख्दा मुटु दुख्छ, एकान्तमा जोडी ढुकुर देख्दा मुटु दुख्छ, देख्दा मुटु दुख्छ, बसन्तमा कोइलीले नगाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो। अन्तिममा छु। नदी हुँ म भन्छ बैसा सम्झाएर थाकेँ, नदी हुँ म भन्छ बैसा सम्झाएर थाकेँ, नदी हुँ म भन्छ बैसा सम्झाएर थाकेँ, सम्झाएर थाकेँ, नआउनेले एक्लै मलाई पर्खाएको धेरै भो, नआउनेले एक्लै मलाई पर्खाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो। हस्, नमस्कार, धन्यवाद। हार्दिक धन्यवाद छ यहाँलाई। हामीले आजको गजल महोत्सवमा गजल वाचनका लागि नामहरू पहिल्यै छनौट गरेको थियौँ र सोहीको आधारमा हामीले यहाँ सहभागिता गराएका छौँ र अब गजल वाचनको कार्यक्रम यहीँ सकिएको छ। म आजको कार्यक्रमलाई समापन गरिदिनु हुन साहित्य पद्य काव्य विभागका प्रमुख गजल प्रज्ञा गजल महोत्सव 2078 का संयोजक प्राध्यापक डाक्टर हेमनाथ पौडेलजीलाई हार्दिक आग्रह गर्दै म पनि कार्यक्रम सञ्चालकको भूमिकाबाट ओझेलिन्छु। हार्दिक धन्यवाद। नमस्कार।
युवा कवि मोतीराम भट्टको 156औं जन्म जयन्तीका उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य पद्य काव्य विभागद्वारा आयोजित प्रज्ञा गजल महोत्सव 2078 मा उपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति गंगा प्रसाद उप्रेतीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, प्राज्ञा परिषद सदस्य प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, प्राज्ञा परिषद सदस्य माया ठकुरीज्यू र यो अन्तिम समयसम्म हामीले आमन्त्रण गरेका केही कविहरू गजलकारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु र यस हलमा उपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका कर्मचारी मित्रहरू र जुम भर्चुअल माध्यममा उपस्थित हुनुभएका आदरणीय वरिष्ठ गजलकारहरू, अन्य सबै गजलकारहरू जसले यो गजल महोत्सवमा वाचन गरेर श्रवण गरेर महत्त्वपूर्ण उपस्थिति जनाउनु भएको छ। आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले 2076 साल माघ 15 र 16 गते आयोजना गरेको राष्ट्रिय गजल महोत्सवको निरन्तरता कायम गर्यौं। गत वर्ष यही समयमा यो राष्ट्रिय गजल महोत्सव सम्पन्न गर्ने हाम्रो लक्ष्य थियो, तर संसारभरि चलेको कारणले गर्दाखेरि गत वर्ष त्यो महोत्सव सम्पन्न गर्न सकिएन। यस्तो अवस्थामा हामीले भौतिक रूपमै मुलुकभरिका सबै गजलकारहरूलाई, प्रतिनिधि गजलकारहरूलाई यही हलमा आमन्त्रण गरेर कार्यक्रम सम्पन्न गर्ने मनसाय हुँदाहुँदै पनि सम्पन्न गर्न सकिएन र यो अहिले संसारभरि चलेको यो भर्चुअल माध्यम, त्यसका माध्यमबाट भए पनि हामीले यो गजल महोत्सवलाई निरन्तरता दिउँ भन्ने अठोट गऱ्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो अठोट रह्यो र त्यो अठोट अनुसार आज हामीले युवा कवि मोतीराम भट्टको यो जन्म जयन्तीकै अवसर पारेर अब आउने वर्षहरूमा पनि यही दिन गजल महोत्सव सम्पन्न गर्ने अठोटका साथ आज महोत्सव सम्पन्न गऱ्यौँ। 2076 सालमा हामीले गजल महोत्सव गर्दाखेरि त्यसको नाम राष्ट्रिय गजल महोत्सव भनेका थियौँ, तर आज हामी राष्ट्रिय रूपमा मात्रै सीमित छैनौँ, अन्तर्राष्ट्रिय रूपमा पनि पुगिसकेका छौँ, विस्तारित भइसकेका छौँ। आजै पनि थुप्रै मुलुकबाट विदेशबाट सहभागी भएर धेरै गजलकारहरूले आफ्ना गजलहरू वाचन गर्नुभयो र नेपालका विभिन्न क्षेत्रबाट हामीले 7 प्रदेशबाट आमन्त्रण गरेका थियौँ। अब कतिजनाको आज यो पर्वको दिन पनि पर्यो, विशेष गरी आज बुबाको मुख हेर्ने दिन कुशे औँसी, त्यस कारणले गर्दाखेरि धेरै व्यस्तता पनि छ। आउँछु भनेर पनि उपस्थित हुन्छु भनेर पनि हुन नसक्ने त्यस्तो परिस्थिति पनि भएको हुनसक्छ। त्यसपछि आज बिदा पनि छैन, धेरैको कार्यालय पनि छ, कार्यालय समय पनि परेको छ। धेरैले मेरो स्कुल छ, मेरो कलेज छ, मेरो अफिस छ, मौका पर्यो भने जोडिन्छु भन्नुभएको थियो। हामीले धेरै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थियौँ, तर सबै यहाँ उपस्थित हुन सक्नु भएन, केही छुट्नु भयो। तर जे भए पनि यो गजल जुन विधा छ अहिले संसारभरि अत्यन्तै लोकप्रिय रूपमा प्रचलित भइरहेको, त्यो विधालाई माया गरेर यसको समुन्नतिका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो मूलधारमा यो गजललाई समावेश गरेर एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा यसलाई प्रतिवर्ष सम्पन्न गर्ने जुन अठोट गरेको छ, त्यसमा सहयोग गर्दै यहाँहरू सबै विभिन्न माध्यमबाट यहाँ उपस्थित भएर या जुममा उपस्थित भएर अथवा फेसबुक लाइभ सुनेर यहाँहरूले सहयोग गर्नुभयो। त्यसका निम्ति म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट
र साहित्य पद्य काव्य विभागको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले यसपालि यो प्रज्ञा गजल महोत्सव 2076 सालमा सुरु गर्दा राष्ट्रिय गजल महोत्सव भनिएको थियो, तर अहिले हामीले यसलाई प्रज्ञा गजल महोत्सव नामाकरण गरेका छौँ र आगामी वर्षदेखि प्रज्ञाको रूपमा यो राष्ट्रिय रूपमा जानेछ। त यो कार्यक्रममा हामीले बाहिरका वक्ताहरू नराख्ने, नेपाल प्रज्ञा प्रतिष्ठानकै तर्फबाट मात्रै मन्तव्य राख्ने भन्ने मनसायका साथ हामीले धेरै वक्ताहरू बाहिरबाट राखेनौँ र मोतीराम भट्टको बारेमा अघि सुरुमै नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्याय र प्राज्ञ परिषद सदस्य डाक्टर देवी नेपालले विशद रूपमा मन्तव्य राखिसक्नु भएको छ, चर्चा गरिसक्नु भएको छ। उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब यति हुँदाहुँदै पनि यो गजल महोत्सवलाई विवादित नबनाउने, गजल क्षेत्रलाई विवादित नबनाउने, भएका विवादहरूलाई न्यूनीकरण गर्ने, टुङ्ग्याउन त सकिँदैन, किनभने यसभित्र विभिन्न प्रवृत्ति र स्वभावका मान्छेहरू छन् संसारभरि। त्यो पनि सबैभन्दा बढी यो गजल क्षेत्रमै रहेछन् र त्यसो भएको हुनाले नै सायद नेपाल प्रज्ञा प्रतिष्ठानले पहिले हात नहालेको होला यो क्षेत्रमा। तर हामीले हिम्मत गऱ्यौँ र 2076 सालमा राष्ट्रिय गजल महोत्सव सम्पन्न गऱ्यौँ, राष्ट्रव्यापी रूपमा प्रतिनिधित्व गरायौँ र त्यसलाई सम्पन्न गऱ्यौँ र 4 बुँदे घोषणापत्र पनि जारी गऱ्यौँ र त्यो 4 बुँदे घोषणापत्रमा हामीले सबैलाई सम्मान गरेका छौँ। गजल शास्त्रीय रूपमा बहरमा लेखिन्छ भन्ने कुरालाई मनन गर्दै अहिलेसम्म लेखिएका जति पनि गजलहरू छन् ती सबैलाई सम्मान गर्दै गजल भनेर लेखिने सबै विधाहरू रचना नै हुन् भन्ने कुरा स्वीकार गर्दै हामीले त्यो गजल महोत्सव सम्पन्न गरेका थियौँ। कसैलाई पनि काखा र पाखा गरेका छैनौँ र यो नेपाल प्रज्ञा प्रतिष्ठान राष्ट्रको एउटा उच्च प्राज्ञिक संस्था हो। त्यसो हुँदाखेरि यस्तो संस्थाले अनि कुनै एउटा छन्दमा मात्रै लेखिएको, अनि कुनै एउटा लयमा मात्रै लेखिएको त्यस्तो चिज मात्रै यो रचना हो भनेर भन्न सक्दैन, त भन्न पनि मिल्दैन। त्यसो हुँदाखेरि रचना नै हो, चाहे त्यो शास्त्रीय रूपमा लेखिएको होस्, चाहे त्यो शास्त्रीय रूपमा नलेखिएको होस्, व्यवहारमा लेखिएको होस्, स्वतन्त्र रूपमा लेखिएको होस्, सबै रचना नै हुन्। रचनाको मुख्य उद्देश्य भनेको त्यसको अन्तर्वस्तु हो। त्यो अन्तर्वस्तुले के सम्प्रेषण गर्ने, के दिने हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। लय महत्त्वपूर्ण कुरा होइन, लय त साधन मात्रै हो, साध्य त विचार नै हो, भाव नै हो। त्यसो हुँदाखेरि भाव र विचारलाई सम्प्रेषण गर्नका निम्ति हामीले जुनसुकै लयलाई अँगालौँ, त्यो साहित्यको एउटा उद्देश्य हुन्छ, साहित्यको प्रयोजन हुन्छ। हामी साहित्य बिना प्रयोजन लेख्दैनौँ, बिना उद्देश्य लेख्दैनौँ। त्यसो हुँदाखेरि गजलको पनि एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्य भनेको आफ्ना भाव र विचारहरूलाई सम्प्रेषण गर्नु हो। अब त्यो सम्प्रेषण गर्नका निम्ति यदि कसैले सिद्धहस्त ढङ्गले बहरमा लेख्छ भने त्यो अति उत्तम हो। त बहरमा लेख्न सक्दैन भने पनि कुनै पनि लयमा उसले लेख्न सक्छ भने त्यो पनि रचना हो। त्यसो हुँदाखेरि सबैलाई सम्मान गरौँ, हामीले सबैलाई सम्मान गर्न सिकौँ। हामी गजल क्षेत्रका मान्छेहरू नै लडाइँ झगडा गर्ने र अनि टोकाटोक गर्ने हो भनेदेखि कसैले पनि यस्ता आधिकारिक संस्थाहरूले भोलि यस किसिमका कार्यक्रमहरू आयोजना गर्न सक्दैन। त्यसो हुँदाखेरि सबैलाई सम्मान गर्न सिकौँ। कसैले गजलमा लेख्न सक्दैन, म गजलमा लेख्न सक्छु भने त म सर्वश्रेष्ठ भइहालेँ नि त। त्यसो हुँदाखेरि अनि मैले गजलमा लेखेँ, तैँले चाहिँ किन लेखिन सकिस्, त रद्दी होस्, तैँले लेखिनुहोस्, त्यसमा तँलाई मान्दिनँ भनेर उफ्रिनु पर्ने के कारण छ र? त्यसो हुँदाखेरि एकले अर्कालाई सम्मान गर्न सिकौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त त्यसले नै गजलको समृद्धिका निम्ति भूमिका खेल्छ भन्ने मलाई लाग्छ। हामीले त्यो घोषणापत्रमा पनि अघिल्लो वर्ष 76 सालमा त्यो सबैलाई सम्मान गरेर घोषणापत्र जारी गरेका छौँ र सबैले त्यहाँ सही पनि गर्नुभएको छ र त्यसैको निरन्तरता आज यो कार्यक्रम हो। र अब बाहिर
कसले बहस गर्नुहुन्छ, विवाद गर्नुहुन्छ, ती आफ्नै ठाउँमा छन्। तर नेपाल प्रज्ञा प्रतिष्ठान यस्ता विवादमा फस्न चाहँदैन, सबैलाई समेटेर अगाडि बढ्न चाहन्छ। यति कुरा म गजल क्षेत्रका आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्दै यति कुरा राख्न चाहन्छु। यहाँहरू सहिष्णु हुनुहोस् र यहाँहरूले एकअर्कालाई सहयोग गर्नुहोस्। तपाईँ बहरमा लेख्न सक्नुहुन्छ भने अर्को बहरमा नलेख्नेलाई सिकाउनुहोस् र त्यो ठाउँमा आउनका निम्ति प्रयत्न गर्नुहोस्, उसलाई परिमार्जित गराउनुहोस्। त्यो गर्न सक्नुभयो भने तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। अब आज हामीले जे जस्तो रूपमा भए पनि जति गजलकारहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ उहाँहरू उपस्थित हुन नसके पनि धेरै गजलकारहरू हामीले आमन्त्रण गरेका यहाँ उपस्थित हुनुभयो। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति पहिले गजलमा हात हाल्नु हुँदैन भन्ने हाम्रा प्राज्ञहरू हुनुहुन्थ्यो। पहिले धेरै यो विवादित क्षेत्र छ भन्नुहुन्थ्यो। तर हामीले यो प्राज्ञ परिषद गठन भइसकेपछि हाम्रो कुलपतिज्यूले नै अनि तपाईँहरू अगाडि बढ्नुपर्छ, बाधे जाए त्यो तत्त्वबोध, यसबाट पछाडि हट्नु हुँदैन भन्नुभयो। र हाम्रो कुलपतिज्यू 2 कार्यकाल कुलपति हुनुभएको छ। उहाँको अघिल्लो कार्यकालमा पनि अघि पनि यहाँ कुरा उठिसकेको छ। यो अहिलेको प्राज्ञ परिषदको कार्यकालमा मात्र होइन, योभन्दा अगाडिकै कार्यकालदेखि नै गजलसँग सम्बन्धित कार्यक्रमहरू नेपाल प्रज्ञा प्रतिष्ठानले गर्दै आएको छ। र अलि ठुलो कार्यक्रम मात्रै हामीले 2076 सालमा महोत्सवको रूपमा सम्पन्न गऱ्यौँ। र कविता महोत्सव गरे जस्तै यसलाई पनि एउटा महत्त्व दिएर यो राष्ट्रिय रूपमै सम्पन्न गरौँ भनेर हामीले सुरुवात गरेको हो र त्यो निरन्तर रहनेछ। यसका निम्ति माननीय कुलपतिज्यू जसले यो कार्यक्रम सम्पन्न गर्नका निम्ति हामीलाई हौसला बढाउनु भयो, आफै सहभागी हुनुभयो, यसको निर्देशन गर्नुभयो। माननीय कुलपतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि हामी सबै परिवार नै हौँ, तर पनि त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको काव्य विभागको कार्यक्रम भएको कारणले गर्दाखेरि मेरो दायित्व पनि हो। त्यस्तै गरी उपकुलपतिज्यू डाक्टर जगमान गुरुङज्यू, सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू र अरू सम्पूर्ण प्राज्ञ परिषदका सदस्यज्यूहरू जसले यो कार्यक्रम सम्पन्न गर्नका निम्ति सहयोग पुर्याइदिनु भयो, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सम्पन्न गर्नका निम्ति कविता, गजल लगायतका विभिन्न कार्यक्रमहरू सम्पन्न गर्नका निम्ति विशेष गरिकन हाम्रो सदस्य सचिवज्यू आफै कवि हुनुहुन्छ, उहाँको ज्यादै महत्त्वपूर्ण भूमिका रहन्छ यसमा। त्यस्तै गरिकन यो लोकवार्ता तथा बाल साहित्य विभागको प्रमुख भएर पनि हाम्रो यो काव्य विभागलाई मलाई विशेष गरिकन हरेक कदममा महत्त्वपूर्ण सहयोग पुर्याउने डाक्टर देवी नेपाल, उहाँको सहयोग महत्त्वपूर्ण रहन्छ। यो गजल महोत्सव सम्पन्न गर्नका निम्ति पनि उहाँको महत्त्वपूर्ण सहयोग रहेको छ। त्यस्तै गरिकन हाम्रो प्राज्ञ सभाका सदस्य शशी लुम्बु जसले यति लामो समयसम्म यो कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँ सञ्चार प्रमुख पनि हुनुहुन्छ हाम्रो प्रज्ञा प्रतिष्ठानको। त्यस्तै गरी प्राविधिक रूपमा यहाँ जोडिनु भएको छ धेरै साथीहरू। रञ्जन घिमिरे हाम्रो योजना शाखाको कर्मचारी हुनुहुन्छ, उहाँले प्राविधिक रूपमा धेरै महत्त्वपूर्ण काम गरिरहनु भएको छ। त्यस्तो अरू साथीहरू जो यो वेबिनार प्रविधिमा संलग्न भएर जसले सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई योजना महाशाखाका सबै कर्मचारी मित्रहरू, यो प्रमुख पनि हुनुहुन्छ, अरू मित्रहरू पनि हुनुहुन्छ र यो हलका सबै मित्रहरू हुनुहुन्छ, कर्मचारी मित्रहरू र आजको यस कार्यक्रमको टिपोट गरेर प्रतिवेदन बनाएर दिल्ली सुवेदी पत्रकारले सहयोग गरिरहनु भएको छ। सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै यस किसिमको कार्यक्रम हाम्रो आगामी दिनहरूमा पनि सम्पन्न हुँदै जानेछन्। नेपाल प्रज्ञा प्रतिष्ठानका सबै विभागहरू त्यत्तिकै सक्रिय छन्। आज हामीले यो काव्य विभागको तर्फबाट यो कार्यक्रम आयोजना गऱ्यौँ, तर अरू विभागहरूले गरेका कार्यक्रमहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्, त्यत्तिकै भव्य रूपमा सम्पन्न भइरहेका छन् र आगामी कार्यक्रमहरू पनि यसरी सम्पन्न हुँदै जानेछन्, हामी गर्दै जानेछौँ। हामी भौतिक रूपमै उपस्थित भएर धेरै कार्यक्रमहरू गर्नेछौँ। अब हामीले एउटा मुक्तकसँग सम्बन्धित राष्ट्रव्यापी कार्यक्रम गर्ने विचार गरेका छौँ। त्यो सम्भव भयो भने केही समयपछि हामी केही सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेर
सहकार्य गरेर हामी मुक्तकसँग सम्बन्धी एउटा राष्ट्रव्यापी कार्यक्रम सम्पन्न गर्ने विचारमा छौँ। त्यो सम्भव भयो भने त्यस्तै गरिकन यो साहित्यका लघु विधाहरू, अहिले लघु विधाहरू मुक्तक बाहेक अरू पनि थुप्रै विधाहरू, सुसेली भयो, खोरिया भयो, अरू थुप्रै विधाहरू पनि अहिले लेखिरहेका छन्। त ती विधाहरूलाई पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गराएर कम्तीमा सबैलाई प्रत्येक नभए पनि एक दिन मात्रै भए पनि सबै विधाहरूको वाचनको कार्यक्रम एउटा राखेर, संयुक्त वाचनको कार्यक्रम राखेर भए पनि त्यसलाई पनि सम्मान गर्ने उद्देश्य हाम्रो छ। त्यो कार्यक्रमहरू पनि हामी आगामी दिनमा सम्पन्न गर्नेछौँ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नका निम्ति जुम माध्यमबाट र यहाँ सशरीर उपस्थित हुने आदरणीय सबै व्यक्तित्वहरूलाई अघि मैले सबैको नाम लिइसकेँ, सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।